द 7 Habits of Highly Effective People। अति प्रभावकारी मानिसका 7वटा बानीहरू। खण्ड 2 व्यक्तिगत विजय। पहिलो आदत प्रोएक्टिभ बनाऊ। व्यक्तिगत अवलोकनको सिद्धान्त। मेरो जानकारीमा यसभन्दा बढी उत्साहवर्धक तथ्य अरू कुनै छैन कि मनुष्यमा सचेतन प्रयासद्वारा आफ्नो जीवनलाई माथि उठाउने निर्विवाद योग्यता हुन्छ। हेनरी डेभिड थोरो। यस पुस्तकलाई पढ्ने समयमा आफूबाट अलग भएर उभिने कोसिस गरौँ। आफ्नो चेतनालाई कोठाको माथि कुनामा केन्द्रित गरेर सोचौँ कि तपाईँ त्यहाँ उभिएर आफ्नो मस्तिष्कको आँखाबाट आफैलाई पढ्दै गरेको देखिरहनु भएको छ। के तपाईँ आफूलाई त्यसरी हेर्न सक्नुहुन्छ जसरी तपाईँ कुनै अर्कोलाई हेरिरहनु भएको छ? एउटा अर्को काम गरौँ। आफ्नो वर्तमान अवस्थाको बारेमा सोचौँ। के तपाईँ यसलाई चिन्न सक्नुहुन्छ? तपाईँ यस समयमा के महसुस गरिरहनु भएको छ? तपाईँ आफ्नो वर्तमान मानसिक अवस्थाको वर्णन कसरी गर्नुहुन्छ? अब एक पलको लागि यस बारेमा सोचौँ कि तपाईँको मस्तिष्कले कसरी काम गरिरहेको छ। के यो फुर्तिलो छ? के तपाईलाई यस्तो लागेको छ कि तपाईको मस्तिष्कले यो मानसिक अभ्यास गरिरहेको छ र अर्कोतिर यो मूल्याङ्कन गरिरहेको छ कि यसबाट केही शिक्षा मिल्नेछ? तपाईले अहिले जे गर्नु भएको छ त्यो गर्ने योग्यता मनुष्यहरूमा मात्र हुन्छ, जनावरहरूमा यो योग्यता हुँदैन। हामी यसलाई आत्मजागरुकतामा आफ्नो विचार प्रक्रियाको बारेमा सोच्ने योग्यता भन्दछौँ। यही कारणले मानिस दुनियाँका समस्त वस्तुहरूको स्वामी हो र हर पिँढी महत्त्वपूर्ण प्रगति गरिरहेको छ। यही कारणले हामी अर्काको अनुभवहरूको साथसाथै आफ्ना अनुभवहरूको मूल्याङ्कन पनि गर्न सक्दछौँ र तिनीहरूबाट सिक्न सक्दछौँ। यही कारणले हामीहरू नयाँ आदतहरू पार्न सक्छौँ, पुराना आदतहरू छोड्न सक्दछौँ। हाम्रा भावनाहरू हाम्रो सच्चा स्वरूप होइनन्। हाम्रो मुड पनि हाम्रो सच्चा स्वरूप होइन। हाम्रो विचार पनि हाम्रा सच्चा स्वरूप होइन। हामी यी चिजहरूको बारेमा सोच्न सक्दछौँ। यस तथ्यले हामीलाई यी चिजहरू तथा प्राणी जगतबाट अलग गरिदिन्छ। आत्मजागरुकताले हामीलाई अलगै उभिन सक्षम बनाउँछ र त्यस तरिकाको जाँच गर्नमा पनि जसबाट हामी आफूलाई देख्छौँ। हाम्रो स्वयंको प्याराडाइमको जुन प्रभावकारिताको सबैभन्दा मूलभूत प्याराडाइम हो, यसले हाम्रो हेराइ तथा व्यवहारलाई मात्रै प्रभावित गर्दैन, बरु यस कुरालाई पनि प्रभावित गर्दछ कि हामी अरू मानिसहरूलाई कसरी हेर्दछौँ। यो मानव जातिको मूलभूत स्वभावको हाम्रो नक्सा बन्दछ। जबसम्म हामी यस कुरामाथि ध्यान दिँदैनौँ कि हामी आफूलाई कसरी हेर्दछौँ र अरूहरूलाई कसरी हेर्दछौँ, तबसम्म हामी यो बुझ्न सक्दैनौँ कि अरूहरूले स्वयंलाई र उनीहरूको संसारलाई कुन तरिकाले हेर्दछन् तथा अनुभव गर्दछन्। यो ज्ञान नभएकोले हामी उनीहरूको व्यवहारको विश्लेषण गर्ने बेलामा उनीमाथि आफ्ना इरादा थोपर्नेछौँ र त्यसपछि आफूलाई निष्पक्ष सम्झनेछौँ। यसले हाम्रो व्यक्तिगत क्षमतालाई निकै सीमित गरिदिन्छ र अरूसँग जोड्ने हाम्रो योग्यतालाई पनि। तर आत्मजागरुकताको अनौठो मानवीय प्रतिभाको कारण हामी आफ्ना प्याराडाइमहरूलाई जाँच्न सक्दछौँ। हामी यो तय गर्नको लागि तिनीहरूलाई जाँच्न सक्दछौँ कि तिनीहरू वास्तविक या सिद्धान्तहरूमाथि आधारित छन् या तिनीहरू कन्डिसनिङ तथा परिस्थितिहरूका परिणाम हुन्। सामाजिक दर्पण। मान्नुहोस्, हाम्रो मनमा आफ्नो त्यही छवि मात्र छ जुन सामाजिक दर्पणमा देखिन्छ, अर्थात् यो वर्तमान सामाजिक प्याराडाइम तथा हाम्रो छेउछाउका मानिसहरूका विचारहरू, अनुभूतिहरू र प्याराडाइमहरूबाट उत्पन्न हुन्छ। जस्तै यदि हामी यस्तो छवि देख्दछौँ भने आफ्नो बारेमा हाम्रो विचार कुनै मेलाको विचित्र सिसाहरूमा देखिने प्रतिबिम्ब जस्तै हुनेछ। तिमी कहिले पनि समयमा आउँदैनौ। तिमी कहिले पनि चिजहरूलाई व्यवस्थित किन राख्न सक्दैनौ? तिमीले त कलाकार बन्नुपर्छ। तिमी घोडाको जसरी खान्छौ। मलाई विश्वास छैन कि तिमीले जित्यौ। यो धेरै सजिलो छ, तर पनि तिमीले किन बुझिरहेका छैनौ? यो अवलोकन अव्यवस्थित र असङ्गत छ। प्राय यस प्रकारको अवलोकनमा प्रतिबिम्ब कम र अरूहरूका विचारहरूका प्रक्षेपण बढी हुन्छन्। यसले हाम्रो वास्तविक स्वरूपलाई त्रुटिहीन प्रतिबिम्ब देखाउँदैन। यसको कारणले तिनीहरूबाट यो थाहा हुन्छ कि हामीलाई जानकारी दिने मानिसहरूको चिन्ता र चारित्रिक कमजोरीहरू के हुन्।
वर्तमान सामाजिक प्याराडाइमको प्रतिबिम्बले हामीलाई बताउँछ कि हामी धेरै हदसम्म कन्डिसनिङ र परिस्थितिहरूद्वारा निर्धारित हुन्छौँ। तथापि हामी कन्डिसनिङलाई आफ्नो जीवनको प्रबल शक्तिको रूपमा स्वीकार गर्दछौँ। तर यदि हामीले भन्यौँ कि हामी मात्र यसद्वारा निर्धारित हुन्छौँ र हाम्रो यसमाथि कुनै नियन्त्रण छैन भने हाम्रो नक्सा पूर्ण रूपले अलग हुनेछ। वास्तवमा 3 सामाजिक नक्साहरू हुन्छन्। नीतिवादका 3 सबैभन्दा लोकप्रिय अवधारणाहरू छन् जसले अलग अलग या सामूहिक रूपबाट मानव स्वभावको व्याख्या गर्दछन्। आनुवंशिक नीतिवाद जेनेटिक डिटर्मिनिज्म ले मूलतः भन्दछ कि तपाईका बुवा हजुरबुवाहरूको कारणले तपाईँ यस्तो हुनुहुन्छ, त्यसैले तपाईको स्वभाव यस्तो छ। तपाईका हजुरबुवाको रिस बढी थियो र यो तपाईको पनि डिएनएमा आएको छ। यो पिँढीहरूबाट आइरहेको छ र तपाईलाई यो विरासतमा मिलेको हो। यसबाहेक यदि तपाईँ आयरल्यान्डको हो भने रिस आयरल्यान्डका मानिसहरूको स्वभावमा भए जस्तो हुन्छ। मानसिक नीतिवाद साइकिक डिटर्मिनिज्म ले मूलतः भन्दछ कि तपाईको आमा बुवाको कारणले तपाईँ यस प्रकारको हुनुभएको हो। तपाईँको पालन पोषण र बाल्यकालका अनुभवहरूले तपाईँको व्यक्तिगत प्रवृत्तिहरू र चारित्रिक संरचनाको आकार दिएको छ। त्यसैले तपाईँ पनि कुनै समूहको सामान्य उभिन डराउनुहुन्छ। तपाईको आमा बुवाले तपाईलाई यही तरिकाले पालेका हुन्। यदि तपाईले कुनै गल्ती गर्नुभयो भने तपाईलाई धेरै अपराध बोध यसैले हुन्छ कि किनकि तपाईको मनको गहिराइमा त्यो भावनात्मक प्रोग्रामिङ सम्झना हुन्छ। तर जब तपाईँ निकै असुरक्षित, कोमल र निर्भर हुनुहुन्छ, तपाईलाई त्यो भावनात्मक खण्ड अस्वीकृति तथा कुनै अरूसँग भएको तुलना याद छ जब तपाईले अपेक्षाको अनुरूप राम्रो प्रदर्शन गर्नुभएको थिएन। परिवेशीय नीतिवाद इन्भाइरोमेन्टल डिटर्मिनिज्म ले मूलतः भन्दछ कि तपाईको बोसको कारणले तपाईँ यस्तो हुनुभएको हो, वा आफ्नो जीवन साथीको कारण, वा आफ्नो उदण्ड किशोर पुत्र, वा आफ्नो आर्थिक स्थिति वा राष्ट्रिय नीतिहरूको कारण। तपाईको परिवेशमा उपस्थित कुनै व्यक्ति या वस्तु तपाईको यस स्थितिको लागि जिम्मेवार छ। यी मध्ये हर नक्सा उद्दीपन प्रतिक्रिया सिद्धान्तमा माथि आधारित छ। यस सिद्धान्तको बारेमा सोचिरहेको समयमा हामी अक्सर कुकुरहरूको साथै पाभलोभका प्रोग्रामहरूको सन्दर्भमा सोच्दछौँ। मूलभूत विचार यो हो कि हाम्रो कन्डिसनिङ यस प्रकारले भएको हो ताकि हामी कुनै विशिष्ट उद्दीपनमाथि एक विशिष्ट तरिकाले प्रतिक्रिया गरौँ। प्रतिक्रिया उद्दीपन यी नीतिवादी नक्साहरूले क्षेत्रको कति धेरै सटीक र प्रभावकारी वर्णन गर्दछन्। यी दर्पणले मनुष्यको वास्तविक स्वभावको कति धेरै स्पष्ट छवि देखाउँछ। के यिनीहरू स्वयं पूरा हुने भविष्यवाणीहरू हुन्? के यिनीहरू ती सिद्धान्तहरूमाथि आधारित छन् जसलाई हामी आफूतर्फ तर्कसङ्गत ठान्न सक्छौँ? उद्दीपन र प्रतिक्रियाको बीच यी प्रश्नहरूको जवाबमा म तपाईलाई भिक्टर फ्रेङ्कलको प्रेरणादायी कथा सुनाउन चाहन्छु। फ्रेङ्कल एक नीतिवादी थिए। उनी फ्राइडको मनोवैज्ञानिक परम्पराको समर्थक थिए, जसको अनुसार तपाईमाथि बाल्यकालमा जे हुन्छ त्यसैबाट तपाईको चरित्र र व्यक्तित्व बन्दछ। यही मूल रूपबाट तपाईको पुरै जीवनलाई नियन्त्रित गर्दछ। तपाईको जीवनका सीमाहरू र दायरा पहिलेबाट नै तय भइसकेका छन् र सफल रूपमा तपाईँ यसबारेमा केही गर्न सक्नुहुन्न। फ्रेङ्कल एउटा यहुदी मनोवैज्ञानिक थिए। उनलाई जर्मनीको नाजी मृत्यु शिविरमा कैद गरेर राखिएको थियो, जहाँ उनले अमानवीय यातनाको शिकार हुनु पर्यो। उनलाई दिएका यातनाहरू मानवीय गरिमाको यति धेरै प्रतिकूल र विभत्स थिए कि हामी तिनको कुरा मात्र गर्दा नै पनि काम्दछौँ। उनका आमाबुवा, भाइ र पत्नी शिविरमा मारिए या उनीहरूलाई ग्यासको भड्डीमा फालियो। उनकी बहिनी बाहेक उनको पुरै परिवार खत्तम भयो। फ्रेङ्कलले पनि धेरै यातनाहरू झेले तथा अनगिन्ती अपमान सहे। उनलाई यो सम्म पनि थाहा थिएन कि उनीमाथि आगामी समयमा के हुनेवाला छ। के उनलाई ग्यासको भड्डीमा फालेर मारिनेछ अथवा उनी ती दुर्भाग्यशाली जीवित मध्ये पर्नेछन् जसले मारिएका आफ्नै साथीहरूको शव तह लगाउन बाध्य हुनुपर्नेछ। एक दिन उनी सानो कोठामा निवस्त्र बसेका थिए। यस दारुण स्थितिमा उनी त्यो कुरामा जागरुक थिए जसलाई उनले पछि अन्तिम मानवीय स्वतन्त्रता भने। त्यो स्वतन्त्रता जसलाई नाजी आत्ताई उनीबाट खोज्न सक्दैनथे। ती मानिसहरूले फ्रेङ्कलको पुरै परिवेशलाई नियन्त्रित गर्न सक्दथे। तिनीहरूले उनको शरीरलाई मनोमानी गर्न सक्दथे। तर भिक्टर फ्रेङ्कल आत्मजागरुक मानिस थिए जसले आफ्नो स्थितिलाई कुनै अवलोकनकर्ताको जसरी
गरी हेर्न सक्दथे। उनको मूलभूत पहिचान ठीक थियो। उनी आफ्नो मनमा यो फैसला गर्न सक्दथे कि यी सब उनीहरूलाई कसरी प्रभावित गर्नेछन्। उनीसँग जे भइरहेको थियो र यसमा उनको प्रतिक्रियाको बीच उनीसँग प्रतिक्रिया चुन्ने स्वतन्त्रता या शक्ति थियो। आफ्ना दुःखद अनुभवहरूको बीचमा फ्रेङ्कलले कल्पनाको प्रयोग गरेर आफूलाई भिन्दै परिस्थितिहरूमा देखे। उनले कल्पना गरे कि मृत्यु शिविरबाट मुक्त भएपछि उनी आफ्ना विद्यार्थीहरूको सामान्य व्याख्यान दिइरहेका छन्। उनी आफ्ना मस्तिष्कको आँखाबाट आफूलाई क्लासरुममा देखिरहेका थिए र त्यस काल्पनिक व्याख्यानमा उनी आफ्ना विद्यार्थीहरूलाई त्यही पाठ सिकाइरहेका थिए जुन उनले त्यस समयमा घोर यातनाको दौरानमा सिकेका थिए। यस प्रकारले आफूमा मानसिक, भावनात्मक र नैतिक अनुशासन राखेपछि, जसमा विशेष गरी स्मृति तथा कल्पनाको प्रयोग सामेल थियो, उनले आफ्नो स्वतन्त्रताको सानो बीजलाई पोषण दिन थाले। उनी यसको निरन्तर अभ्यास गर्न थाले, जसको परिणामस्वरूप यो बिस्तारै बिस्तारै बढ्न थाल्यो। एक समय यस्तो आयो कि उनलाई नाजी आत्ताईहरूभन्दा धेरै स्वतन्त्रता मिल्यो। नाजीहरूसँग शारीरिक स्वतन्त्रता थियो र परिवेशबाट चुन्नको लागि धेरै विकल्पहरू थिए, तर फ्रेङ्कलसँग धेरै मानसिक स्वतन्त्रता थियो तथा उनीसँग आफ्नो विकल्प चुन्नको लागि धेरै आन्तरिक शक्ति थियो। उनी आफ्ना समीपका मानिसहरूको लागि प्रेरणा बने, जसमा केही नाजी सैनिक पनि सामेल थिए। उनले दुःखलाई सार्थक ढङ्गबाट झेल्ने र जेलको जीवनमा पनि गरिमा बनाइराख्नमा अरूहरूको मद्दत गरे। फ्रेङ्कलले अत्यन्त अपमानजनक परिस्थितिहरूमा पनि आत्मजागरुकताको आफ्नो मानवीय प्रतिभाको प्रयोग गर्दै मानव स्वभावको बारेमा एउटा मूलभूत सिद्धान्त खोजे। उद्दीपन र प्रतिक्रिया बीच मनुष्यसँग प्रतिक्रिया चुन्ने स्वतन्त्रता हुन्छ। प्रतिक्रिया चुन्ने स्वतन्त्रतामा ती प्रतिभाहरू सामेल छन् जसले हामीलाई अनौठो रूपमा मानवीय बनाउँछन्। आत्मजागरुकता बाहेक हामीसँग कल्पना छ। हाम्रो मस्तिष्क आफ्नो वर्तमान वास्तविकताबाट पर गएर कल्पना लोकमा विचरण गर्न सक्षम छ। हामीसँग विवेक छ। हामीमा सही र गलतको बोध हुन्छ। हामीमा आफ्नो व्यवहारलाई नियन्त्रित गर्ने सिद्धान्तहरूको गहिरो आन्तरिक जागरुकता हुन्छ। हाम्रो विवेकले हामीलाई बताउँछ कि हाम्रो विचार र कार्य कुन हदसम्म यी सिद्धान्तहरूको अनुरूप छ र हामीसँग आत्मनिर्भर इच्छा छ। हामीमा बाँकी सबै प्रभावहरूबाट मुक्त भएर आफ्नो आत्मजागरुकताको आधारमा कार्य गर्ने योग्यता हुन्छ। सबभन्दा बुद्धिमान जनावरसँग पनि यही प्रतिभा हुँदैन। कम्प्युटरको शब्दावली प्रयोग गरेर भन्ने हो भने त उसको प्रोग्रामिङ सहज प्रवृत्ति या प्रशिक्षणद्वारा हुन्छ। जनावरलाई जिम्मेवार हुने प्रशिक्षण त दिन सकिन्छ, तर उनीहरू प्रशिक्षणको जिम्मेवारी लिन सक्दैनन्। अर्को शब्दमा भन्ने हो भने उनीहरू आफूलाई प्रशिक्षित गर्न सक्दैनन्। उनीहरू आफ्नो प्रोग्रामिङ बदल्न सक्दैनन्। उनीहरू यस बारेमा जागरुक पनि हुँदैनन्। तर मानवीय प्रतिभाको कारण हामी आफ्नो लागि नयाँ प्रोग्राम लेख्न सक्छौँ जुन हाम्रो सहज प्रवृत्ति तथा प्रशिक्षक भन्दा पुरै अलग हुन्छ। यसैले जनावरहरूको क्षमता तुलनात्मक रूपमा कम हुन्छ, जबकि मानिसको क्षमता असीमित हुन्छ। तर यदि हामीले पनि जनावर जस्तै आफ्नो सहज प्रवृत्ति, परिस्थिति तथा कन्डिसनिङ अनुसार नै काम गर्यौँ र आफ्नो सामूहिक स्मृतिबाट सञ्चालित भयौँ भने हामी पनि जनावर जस्तै सीमित हुन्थ्यौँ। नियतिवादी प्याराडाइम मूलतः मुसा, बाँदर, परेवा तथा कुकुर जस्ता जनावरहरू र मनोरोगबाट पीडित न्युरोटिक साइकेटिक मानसिकको अध्ययनमा यही प्रभावित हुन्छ। हुन सक्छ कि यसले अनुसन्धानकर्ताहरूका अपेक्षित मापदण्डलाई पूरा गर्न सक्छ, किनकि यसलाई नाप्न सकिन्छ तथा भविष्यवाणी पनि गर्न सकिन्छ। तर मानव इतिहास तथा हाम्रो आत्मजागरुकताले यो बताउँछ कि यसले नक्सा क्षेत्रको सठिक तथा त्रुटिहीन वर्णन गर्न सक्दैन। हाम्रा अनौठा मानवीय प्रतिभाहरूले हामीलाई प्राणी जगतमा सबैभन्दा माथि उठाउँछन्। हामी यी प्रतिभामा जति अभ्यास गर्छौँ तथा यिनलाई जति बढी विकसित गर्छौँ, हाम्रो मानसिक क्षमता त्यति नै ज्यादा हुन सक्छ। उद्दीपन तथा प्रतिक्रियाको बीच हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको प्रतिक्रिया छान्ने स्वतन्त्रता हो। प्रोएक्टिभको परिभाषा। मानव स्वभाव सम्बन्धी मूलभूत सिद्धान्तको अनुसन्धानको सिलसिलामा फ्रेङ्कलले एक सठिक नक्सा बनाए, जसको मद्दतबाट उनले प्रोएक्टिभिटीको एक आदत विकसित गर्ने कार्य सुरु गरे, जसलाई हरेक परिवेशमा अति प्रभावकारी व्यक्तिको पहिलो तथा मूलभूत आदत मान्न सकिन्छ। उद्दीपन छान्ने स्वतन्त्रता, प्रतिक्रिया, आत्मजागरुकता, कल्पना, विवेक, आत्मनिर्भर इच्छा। प्रोएक्टिभ मोडल। प्रोएक्टिभिटी आजभोलि व्यवस्थापनका किताबहरूमा सामान्य शब्द बन्न पुगे पनि यो अधिकांश शब्दकोशमा भने खासै देखिँदैन।
यसको अर्थ केवल पहल गर्ने भन्नेमा मात्र सीमित छैन। यसको अर्थ मानिसहरूले आफ्नो जीवनको लागि स्वयं जिम्मेवार हुनु हो। हाम्रो व्यवहार हाम्रो परिस्थितिको नभई हाम्रो आफ्नो निर्णयको परिणाम हो। हामी हाम्रो भावनालाई आफ्नो जीवनको मूल्य मान्यताको अधीनमा राख्न सक्छौँ। आफूले सोचेको परिणाम हासिल गर्नका लागि हामीलाई पहल गर्न क्षमताले प्रभाव पारेको हुन्छ। रेस्पोन्सिबिलिटी, जिम्मेवारी शब्दलाई हेरौँ। रेस्पोन्स र एबिलिटी अर्थात् आफ्नो प्रतिक्रिया चुन्ने योग्यता अनि प्रोएक्टिभ व्यक्ति जस्तो जिम्मेवारीलाई चिन्दछन्। उनीहरू आफ्नो व्यवहारको लागि स्थिति वा कन्डिसनिङलाई दोष दिँदैनन्। उनका भावनाहरूमा आधारित परिस्थितिहरूको परिणाम हुनुको सट्टा उनको व्यवहार उनको आफ्नो सचेत छनौटको परिणाम हो, जुन जीवन मृत्युमा आधारित हुन्छ। तसर्थ हामी स्वभावसँग प्रोएक्टिभ छौँ। त्यसैले यदि हाम्रो जीवन कन्डिसनिङ तथा परिस्थितिद्वारा सञ्चालित छ भने यस्तो यस कारणले हुन्छ किनकि हामीले सचेतन निर्णयद्वारा छनौट गरेर वा अनिर्णयको कारणबाट यी चिजहरू नियन्त्रित गर्ने हामीलाई शक्ति मिल्छ। यस्तो किसिमको छनौट गर्दाखेरि हामी रिएक्टिभ हुन्छौँ। रिएक्टिभ व्यक्ति अक्सर आफ्नो भौतिक परिवेशद्वारा प्रभावित हुने गर्दछन्। यदि मौसम राम्रो छ भने उनीहरू राम्रो महसुस गर्दछन्। यदि मौसम राम्रो नभए उनीहरूको दृष्टिकोण कार्यशक्तिप्रति नकारात्मक प्रभाव पर्दछ। प्रोएक्टिभ व्यक्ति आफ्नो मौसम आफूसित लिएर हिँड्छन्, चाहे बर्सात होस् या गर्मी होस्। यसले उनीहरूलाई केही फरक पर्दैन। उनीहरू जीवन मूल्यद्वारा सञ्चालित हुन्छन् र यदि गुणवत्तापूर्ण कार्य गर्नु उनीहरूको जीवन मूल्य हो तब उनीहरू यस कुराबाट प्रभावित हुँदैनन् कि मौसम यस्तो अनुकूल छ कि छैन भनेर। रिएक्टिभ व्यक्ति आफ्नो सामाजिक परिवेश अर्थात् सामाजिक मौसमबाट पनि प्रभावित हुन्छन्। जब मानिसहरू उनीहरूसँग राम्रो व्यवहार गर्दछन् तब उनीहरू राम्रो अनुभव गर्दछन्। जब मानिसहरू राम्रो व्यवहार गर्दैनन् तब उनीहरू सुरक्षात्मक मुद्रामा आउँछन्। रिएक्टिभ व्यक्ति अर्काको व्यवहारको जडमाथि आफ्नो भावनात्मक जीवन बनाउँछन् र अरूको कमजोरीहरूलाई आफै नियन्त्रण गर्ने अनुमति दिन्छन्। भावावेगलाई जीवन मूल्यहरूको अधीनमा राख्ने योग्यता प्रोएक्टिभ व्यक्तिको सार हो। रिएक्टिभ व्यक्ति आफ्ना भावनाहरू, परिस्थितिहरू, स्थितिहरू र परिवेशबाट सञ्चालित हुन्छन्। प्रोएक्टिभ व्यक्ति आफ्नो जीवन मूल्यहरूद्वारा सञ्चालित हुन्छन्, जसलाई उनीहरूले सावधानीपूर्वक विचार गरेर छानेका हुन् र आफ्नो जीवनमा अपनाएका हुन्। प्रोएक्टिभ व्यक्ति पनि गहिरो उद्दीपनहरूबाट प्रभावित हुन्छन्, चाहे उनीहरू शारीरिक, सामाजिक या मनोवैज्ञानिक नै किन नहुन्, तर उद्दीपनप्रति उनीहरूको सचेतन तथा अचेतन प्रतिक्रिया जीवन मूल्यमाथि आधारित छनौटमा प्रतिक्रिया हुन्छ। जस्तो एलिनोर रुजवेल्टले भनेकी छिन्, तपाईको सहमति बिना कसैले तपाईलाई दुखी बनाउन सक्दैन। महात्मा गान्धीको शब्दमा, यदि हामीले आफ्नो आत्मसम्मान छोडेनौँ भने कसैले यसलाई हामीबाट खोज्न सक्दैन। हामीसँग जे हुन्छ त्यसबाट हामी त्यति दुखी हुँदैनौँ जति हामी त्यसमाथि हाम्रो सहमति र हाम्रो इच्छाबाट दिइएको अनुमतिको कारणले हुन्छ। म मान्छु कि भावनात्मक रूपले यसलाई अस्वीकार गर्नु निकै कठिन छ, खास गरी तब जब हामी वर्षौंदेखि आफ्नो दुःखको लागि अन्य परिस्थितिहरू या कुनै अर्काको व्यवहारलाई दोष दिँदै आइरहेका छौँ। तर जबसम्म कुनै व्यक्ति गहिराई र इमान्दारीले यो भन्दैन, म आज जे छु त्यो आफ्नै छनौटको कारणले छु जुन मैले हिजो गरेको थिएँ, तबसम्म उसले यो पनि भन्न सक्दैन म बदल्ने छनौट गर्दछु। एकपटक जब म सेक्रामेन्टोमा प्रोएक्टिभिटीको विषयमा बोलिरहेको थिएँ तब भाषणको बीचमा एउटी महिला श्रोता उभिएर रोमाञ्चित भएर बोल्न थाली। त्यहाँ धेरै श्रोताहरू बसेका थिए। जब धेरै श्रोताहरूले उसलाई हेर्न थाले तब उसलाई अचानक यस कुराको महसुस भयो कि ऊ केही गरिरहेकी छ। त्यसैले ऊ लाज मर्दो हुँदै बसी, तथापि उसले आफूलाई नियन्त्रणमा राख्न सकिरहेकी थिएन। त्यसैले उसले आफ्ना वरपर बसेका मानिसहरूसँग कुरा गर्न थाली। ऊ निकै खुसी देखिरहेकी थिए। के भएको थियो यो जान्नको लागि म यति अधीर भएको थिएँ कि म ब्रेकको प्रतीक्षा गर्न सकिरहेको थिएन। अन्त्यमा ब्रेक हुने बित्तिकै म उसको छेउमा गएँ र उसलाई सोधेँ कि के ऊ मलाई आफ्नो अनुभव सुनाउन चाहन्छे। उसले आवेशमा भनी, तपाईँ कल्पना गर्न सक्नुहुन्न कि मलाई के भयो। म दुनियाँको सबैभन्दा ठुलो आलोचक र सम्मानित मान्छे कि नर्स हुँ। उसको निम्ति मैले जतिसुकै राम्रो गरे तापनि ऊ कहिले पनि सन्तुष्ट हुँदैन। उसले कहिले पनि मेरो प्रशंसा गर्दैन र मेरा राम्रा कामहरूलाई पनि नदेखे झैँ गर्दछ। उसले सधैँ मलाई हप्काइरहन्छ र मेरा प्रत्येक कामहरूमा गल्तीहरू निकालिरहन्छ।
त्यस मानिसले मेरो जीवनलाई नर्क बनाइदिएको छ र म अक्सर आफ्नो कुण्ठा मेरो परिवारमा निकाल्छु। अरू नर्सहरूको पनि मेरो जस्तै अनुभव छ। हामी सबै उसको मृत्यु चाहन्छौँ र तपाईको दुस्साहस हेर्नुहोस् कि तपाईँ त्यहाँ उभिएर यो सुझाव दिइरहनु भएको थियो, कुनै पनि कुराले या व्यक्तिले मेरो सहमति बिना मलाई दुखी गर्न सक्दैन र मैले आफैले आफ्नो भावनात्मक जीवनलाई दुखी बनाउने छनौट गरेको छु। हेर्नुहोस्, म यस कुरामा सहमत हुनै सक्दिनथे, तर मैले यसको बारेमा सोचिरहेँ। मैले साँच्चैकै आफ्नो मनभित्र निहालेर हेरेँ र सोधेँ, के मसँग आफ्नो प्रक्रिया चुन्ने शक्ति छ? मलाई महसुस भयो कि ममा यो शक्ति छ। जब मैले त्यो शक्तिदायक गोलीलाई निलेँ र यो पाएँ कि मैले आफैले दुःख हुने छनौट गरेकी थिएँ, तब मलाई यो महसुस पनि भयो कि म दुःख नहुने छनौट पनि गर्न सक्छु। ऊ बोलिरहेकी थिए। त्यही समय म उभिएँ। मलाई महसुस भयो कि म सेन क्विन्टिन जेलबाट बाहिर निस्किरहेको छु। म कराएर पुरै दुनियाँलाई बताउन चाहन्थेँ, म अब स्वतन्त्र छु। म जेलबाट बाहिर आइरहेको छु। अब म आफूलाई कुनै अर्को व्यक्तिको व्यवहारद्वारा नियन्त्रित हुन दिन्न। हामीसँग जे हुन्छ त्यसले हामीलाई त्यति दुःख पुर्याउँदैन जति त्यसमाथि हाम्रो प्रतिक्रिया हुन्छ। थाहा नै छ, घटनाहरूले हामीलाई शारीरिक या आर्थिक रूपबाट दुःख पुर्याउन सक्छ र हाम्रो जीवनलाई कष्टकारी बनाउन सक्छ। तर यो जरुरी छैन कि यसबाट हाम्रो चरित्र या मूलभूत चिनारीलाई अलिकति पनि चोट पुगोस्। हाम्रो सबैभन्दा मुस्किल अनुभव त्यो उपकरण हो जसले हाम्रो चरित्रलाई ढाल्दछ, हाम्रो आन्तरिक शक्तिहरूको विकास गर्दछ, हामीलाई भविष्यमा मुस्किल परिस्थितिहरूको सामना गर्ने स्वतन्त्रता दिन्छ र अरूहरूलाई पनि यस्तो गर्ने प्रेरक शक्ति दिन्छ। फ्रेङ्कल ती कैयौँ मानिसहरूमध्ये एक हुन् जसले मुस्किल परिस्थितिहरूमा पनि अर्कालाई माथि उठाउन तथा प्रेरित गर्नको लागि व्यक्तिगत स्वतन्त्रता विकसित गर्न सके। भियतनामका युद्धबन्दीहरूको आत्मकथाको प्रसङ्गले पनि यसको समर्थनमा प्रमाण उपलब्ध गराउँछ कि हाम्रो व्यक्तिगत स्वतन्त्रतामा कायापलट गर्ने शक्ति हुन्छ र यो स्वतन्त्रताको जिम्मेवारी भरिएको प्रयोगबाट जेलको संस्कृति तथा कैदीहरूमाथि पनि प्रभाव पार्न सकिन्छ। यो त्यस बेला जति सही थियो आज पनि त्यति नै सही छ। हामी सबै त्यस्ता मानिसहरूलाई जान्दछौँ होला जो निकै मुस्किल परिस्थितिहरूको सामना गरिरहेका छन् या बिरामी या गम्भीर शारीरिक अक्षमताको शिकार भएका छन्, तर यसको बावजुद उनीहरूले आफ्नो प्रबल भावनात्मक शक्तिलाई अक्षुण्ण बनाइराखे। उनीहरूको अखण्डताबाट हामीलाई निकै धेरै प्रेरणा मिल्दछ। हामीमाथि कुनै अरू चिजले यति धेरै र यति स्थायी प्रभाव छोड्न सक्दैन जति यो महसुसले छोड्छ कि कुनै व्यक्ति दुःख र परिस्थितिहरूबाट माथि उठिसकेको छ। यस्तो व्यक्तिले त्यस जीवन मूल्यलाई जिउने तथा अभिव्यक्त गर्ने गर्दछ जसले जीवनलाई प्रेरित गर्दछ, परिष्कृत गर्दछ र त्यसलाई माथि उठाउँदछ। मेरो र सेन्ड्राको जीवनको निकै प्रेरक समय त्यो थियो जब हामी 4 वर्षसम्म आफ्नो प्रिय मित्र केरोलको सम्पर्कमा रह्यौँ जसलाई क्यान्सर भएको थियो। उनी सेन्ड्राको साथी थिए तथा दुवैजना 25 वर्षदेखि पक्का मित्रहरू थिए। जब केरोल रोगको अन्तिम अवस्थामा थिइन् तब सेन्ड्राले उनीसँग निकै समय बिताइन्। केरोल आफ्नो जीवनको बारेमा केही लेख्न चाहन्थिन् र सेन्ड्राले यस काममा उनको मद्दत गरिन्। जब सेन्ड्रा लामो समयसम्म यस्तो मुस्किल काम गरेर घर फर्कन्थिन् तब उनी आफ्नी साथीको साहसप्रति अद्भुत प्रशंसाले अभिभूत र मन्त्रमुग्ध देखिन्थिन्। उनकी साथी आफ्ना बच्चाहरूको नाममा विशेष सन्देश लेखाइरहेकी थिइन् जुन उनीहरूलाई उनको जीवनको विभिन्न अवस्थाहरूमा भविष्यमा दिइयोस्। केरोल दुखाइ कम गर्ने हल्का औषधि लिने गर्दथिन् ताकि उनले आफ्ना मानसिक तथा भावनात्मक क्षमताको उच्चतम प्रयोग गर्न सकुन्। उनी एउटा टेप रेकर्डरमा आफ्नो शब्द रेकर्ड गर्दथिन् र कहिलेकाहीँ सेन्ड्रालाई बोलाएर लेखाउने गर्थिन्। केरोल यति प्रोएक्टिभ तथा बहादुर थिइन्, साथै उनी अरूको धेरै वास्ता गर्ने गर्दथिन् जसले गर्दा उनको सम्पर्कमा आउने व्यक्ति उनलाई प्रेरणाको स्रोत सम्झिन्थे। केरोलसँगको ममा कहिल्यै नभुल्ने अनुभव छ। त्यो हो केरोल मर्नुभन्दा एक दिन अगाडिको। त्यस दिन जब मैले उनको आँखाको निहालेर अध्ययन गर्ने मौका पाएँ, मैले देखेँ कि उनको भित्री वेदनासँगै उनमा प्रबल आन्तरिक शक्ति छ। म उनको आँखामा चरित्र, योगदान तथा जीवन देख्न सक्थेँ, साथसाथै अरूप्रतिको प्रेम, प्रभाव एवं प्रशंसा। वर्षौँदेखि म मानिसहरूका विभिन्न समूहसित सोधिरहेको छु कि उनीहरूमध्ये कतिले मर्ने व्यक्तिहरूबाट प्रेरणा पाए, जसबाट उनीहरूले सकारात्मक दृष्टिकोण पाए, जसमा अन्त्यसम्म पनि प्रेम तथा करुणा झल्किन्छ तथा जसले अविश्वसनीय रूपले अरूको सेवा गरेका हुन्। सामान्यतः 1/4 मानिसले यसको जवाब सकारात्मक दिन्छन् अनि म सोध्ने गर्छु उनीहरूमा
कति व्यक्ति यस्ता मानिसलाई जीवनमा कहिल्यै भुल्न सक्दैनन्। कतिको जीवन यो साहसबाट प्रेरणा पाएर बदलियो, चाहे यो परिवर्तन अस्थायी नै किन नहोस्। र कति मानिसहरू सेवा तथा करुणाको यस्तो उत्कृष्ट कार्यहरूबाट गहिराईले आन्दोलित र प्रेरित भए। लगभग सधैँ 1/4 श्रोताहरूले यसको जवाब सकारात्मक दिन्छन्। भिक्टर फ्रेन्कल सुझाव दिन्छन् कि जीवनमा ती केन्द्रीय मूल्य हुन्छन्, अनुभवात्मक अर्थात् जसलाई हामी अस्तित्वमा ल्याउँछौँ, र दृष्टिकोणात्मक अर्थात् यो प्रतिक्रिया हामी रोगको मुस्किल परिस्थितिमा गर्दछौँ। मानिसहरूसँगको मेरो अनुभवले फ्रेन्कलको कुराको पुष्टि हुन्छ। मेरो विचारबाट प्याराडाइम या रिफ्रेमिङको सन्दर्भमा यी तीनवटै जीवन मूल्यमा सर्वोच्च मूल्य दृष्टिकोणात्मक छ। अर्को शब्दमा सबैभन्दा महत्त्वपूर्ण यो छ कि जीवनका अनुभवहरूमाथि हामी कस्तो प्रतिक्रिया गर्दछौँ। मुस्किल परिस्थितिहरूले अक्सर प्याराडाइममा परिवर्तन गर्दछन् र सन्दर्भहरूको एकदमै नयाँ मापदण्डहरूको रचना गर्दछन्, जसद्वारा मानिसहरू दुनियाँलाई, स्वयंलाई र अन्य मानिसहरूलाई देख्दछन्, र यो पनि कि जीवनले उनीहरूबाट केही अपेक्षा गरिरहेको छ। तिनका धेरै व्यापक नजरहरूले ती दृष्टिकोणात्मक जीवन मूल्यहरूलाई प्रतिबिम्बित गर्दछ, जसले हामी सबैलाई माथि उठाउन प्रेरित गर्दछन्। पहल गर्नु। हाम्रो मूल स्वभाव कार्य गर्नु हो, अरूहरूलाई कार्य गर्न दिनु होइन। यही कारणले हामी विशेष परिस्थितिहरूप्रति आफ्नो प्रतिक्रिया छान्नमा सक्षम हुन्छौँ र हामीले आफ्ना परिस्थितिहरू बनाउने शक्ति पनि पाउँछौँ। पहल गर्नुको मतलब आपत्तिजनक, आक्रामक या संवेदनहीन हुनु होइन। यसको मतलब घटनाहरूलाई घटित गराउने आफ्नो जिम्मेवारीलाई चिन्नु हो। वर्षौंदेखि म अक्सर ती मानिसहरूलाई परामर्श दिँदै आइरहेको छु जसले धेरै नोकरी चाहन्छन्। म उनीहरूलाई अधिक पहल गर्ने सल्लाह दिन्छु। म भन्दछु कि उनीहरूले आफ्नो रुचि परीक्षण र बुद्धि परीक्षण गराउँछन्। यसबाहेक उनीहरूले ती उद्योगहरूको अध्ययन मात्र नगरून् जसमा उनीहरू जान चाहन्छन्, बरु कि त्यस कम्पनीका पनि अध्ययन गरून् जसमा उनीहरू काम गर्न चाहन्छन्। म उनीहरूलाई सल्लाह दिन्छु कि उनीहरूले त्यस कम्पनीद्वारा झेल्नु परिरहेका विशिष्ट समस्याहरूको अध्ययन गरून् र त्यसपछि एउटा प्रभावकारी प्रस्तुति तयार गरून् जसमा यो बताइयोस् कि कुन तरिकाले उनीहरूको योग्यताहरूले कम्पनीका समस्याहरूलाई सुल्झाउन सक्दछन्। यसलाई समाधान बेच्नु भनिन्छ र यो बिजनेसमा सफलताको एउटा प्रमुख प्याराडाइम हो। यसप्रति प्रतिक्रिया गर्दै मानिसहरू विशेष गरी सहमत हुन्छन्। अधिकांश मानिसहरू सम्झिन्छन् कि यस प्रकारको नीति, रोजगार या पदोन्नतिले उनीहरूका अवसरहरूलाई निकै अगाडि बढाइदिनेछ। तर तीनमध्ये धेरैजसो मानिसहरूले यसलाई सम्भव बनाउनको लागि आवश्यक कदम उठाउँदैनन् र पहल गर्दैनन्। मलाई थाहा छैन कि रुचि परीक्षण र बुद्धि परीक्षण गराउनको लागि कहाँ जानुपर्छ। म उद्योग र कम्पनीका समस्याहरूको अध्ययन कसरी गरौँ? कसैले पनि मेरो मद्दत गर्न चाहँदैनन्। मलाई थाहा छैन कि प्रभावकारी प्रस्तुति कसरी तयार गरिन्छ। धेरैजसो मानिसहरू घटना घट्ने प्रतीक्षा गर्दछन् या उनीहरू चाहन्छन् कि कसैले उनीहरूको मद्दत गरून्। तर राम्रो नोकरी ती मानिसहरूलाई मिल्दछ जो प्रोएक्टिभ हुन्छन्, जो आफै समस्या हुँदैनन्, बरु कि जससँग समस्याहरूको समाधान हुन्छ, जसले त्यो काम पूरा गर्नको लागि सही सिद्धान्तहरूको अनुरूप हर सम्भव प्रयास गर्ने पहल गर्दछन्। जहिले पनि हाम्रो परिवारको कुनै सदस्य, चाहे ऊ सानो बच्चा नै किन नहोस्, गैर जिम्मेवारीको परिचय दिन्छ र प्रतीक्षा गर्दछ कि कसैले उसको काम गर्नेछ या त्यसको समाधान गर्नेछ। तब हामी उसलाई भन्दछौँ आफ्नो बुद्धि र पहल शक्तिको प्रयोग गर। तर अक्सर हामीले यस्तो भन्नुभन्दा पहिले नै उसले आफ्ना गुनासाहरूको जवाबमा आफै यो भन्दछ कि मलाई थाहा छ, मैले आफ्नो बुद्धि र पहल शक्तिको प्रयोग गर्नुपर्छ। मानिसहरूको जिम्मेवारीको बाटोमा हिँडाउन उनीहरूलाई खसाल्नु छैन, बरु कि उठाउनु छ। प्रोएक्टिभिटी मानव स्वभावको एउटा हिस्सा हो। प्रोएक्टिभ मांसपेशीहरू कहिलेकाहीँ सुतेको अवस्थामा हुन सक्छन्, तर यी मांसपेशीहरू हामीमा जरुर हुन्छन्। अरूको प्रोएक्टिभ स्वभाव सम्मान गरेर हामी उनीहरूलाई एक स्पष्ट तथा त्रुटिहीन प्रतिबिम्ब प्रदान पारिरहेका हुन्छौँ। हामीलाई थाहा छ हामीले मानिसको परिपक्वताको स्तरलाई पनि ध्यान दिनु पर्दछ। हामी गहिरो भावात्मक निर्भरताबाट पीडित मानिसहरूबाट उच्च रचनात्मक सहयोगको अपेक्षा गर्न सक्दैनौँ, तर हामी यति त गर्न सक्छौँ कि उनीहरूको मूलभूत स्वभावलाई प्रोत्साहित गरी एउटा यस्तो परिवेश बनाऊ जहाँ मानिसहरू अवसरहरूको उपयोग गर्न सकुन् तथा विभिन्न समस्याहरूलाई उपयुक्त तरिकाले समाधान गर्न सकुन्। गर या हुन देऊ, एक्ट अर बी एक्टेड अपन। पहल गर्ने र पहल नगर्ने मानिसहरूको बीचमा दिन र रात जतिको अन्तर हुन्छ।
मैले प्रभावकारितामा मात्र 25 देखि 50% अन्तरको कुरा गरिरहेको छैन, मैले त 5000% भन्दा पनि बढी अन्तरको कुरा गरिरहेको छु। खास गरी तब जब उनीहरू बुद्धिमान, जागरुक र अरूप्रति संवेदनशील हुन्। आफ्नो जीवनमा प्रभावकारिताको PPC सन्तुलन बनाउनको लागि पहल गर्नुपर्ने आवश्यकता हुन्छ। 7 आदतहरूलाई विकसित गर्नको लागि पहल गर्नुपर्ने आवश्यकता हुन्छ। जसै जसै तपाईँ बाँकी 6 आदतहरूको अध्ययन गर्नुहुनेछ, तपाईँ देख्नुहुनेछ कि प्रत्येक आदत तपाईँको प्रोएक्टिभ मांसपेशीहरूको विकासमा निर्भर छ। प्रत्येक आदतमा काम गर्ने जिम्मेवारी तपाईँको हो। यदि तपाईँले कुनै अरूद्वारा आफ्नो काम गराउने प्रतीक्षा गर्नुहुन्छ भने अर्कोले तपाईँमाथि मनपरी तरिकाले काम गर्नेछ। विकास तथा अवसरको परिणाम तपाईँलाई दुवै मार्गमा मिल्नेछ। एकपटक म गृह सुधार उद्योग, होम इम्प्रुभमेन्ट इन्डस्ट्रीमा मानिसहरूको एउटा समूहसँग काम गरिरहेको थिएँ। त्यहाँ 20 सङ्गठनहरूका प्रतिनिधि बसेका थिए जो आफ्ना आँकडाहरू र समस्याहरूमाथि खुलेर चर्चा गर्नको लागि 3 महिनामा एकत्रित हुन्थे। भयानक मन्दीको समय चलिरहेको थियो। यस विशिष्ट उद्योगमाथि आम अर्थव्यवस्था भन्दा बढी नकारात्मक प्रभाव परेको थियो। जब हामीले चर्चा गर्न सुरु गर्यौं तब यी मानिसहरू निकै हताश थिए। पहिलो दिन हामीले यस प्रश्नमाथि विचार विमर्श गर्यौं, हामीमाथि के भइरहेको छ, उद्दीपन के हो। धेरै जसो चीजहरू भइरहेका थिए। परिवेश या माहौलको दबाव प्रबल थियो। चारैतिर बेरोजगारी फैलिएको थियो र धेरै जसो मानिसहरू कम्पनीलाई बचाउनको लागि आफ्ना कर्मचारी मित्रहरूलाई निकाल्न विवश थिए। त्यस दिन जब चर्चा सिद्धियो तब हर व्यक्ति निराश भएका थिए। दोस्रो दिन हामीले यस प्रश्नमाथि विचार विमर्श गर्यौं, भविष्यमा के हुनेवाला छ। हामीले परिवेशका प्रवृत्तिहरूको अध्ययन गर्यौं र यसमा यो रिएक्टिभ मान्यता निहित थियो कि उनीहरूको भविष्य यिनै चिजहरूबाट तय हुनेछ। दोस्रो दिनको अन्त्यसम्म हामीहरू अरू बढी हताश भयौं। चिजहरू सुध्रिनुभन्दा पहिले अरू बढी बिग्रिन्छ र सबैजना यो कुरा जान्दथे। त्यसैले तेस्रो दिन हामीले यस प्रोएक्टिभ प्रश्नमाथि ध्यान केन्द्रित गर्ने फैसला गर्यौं। हाम्रो प्रतिक्रिया के हो, हामी के गर्न गइरहेका छौं, हामी यस स्थितिमा आफ्नो पहल गर्ने शक्तिको प्रयोग कसरी गर्न सक्दछौँ। बिहान हामीले लागतको प्रबन्धन र त्यसलाई कम गर्ने बारेमा कुरा गर्यौं। दिउँसो हामीले बजारमा हिस्सेदारी बढाउने उपायमाथि विचार गर्यौं। हामीले यी दुईटै विषयहरूमाथि गहन विचार मन्थन गर्यौं। त्यसपछि हामीले केही व्यावहारिक र गर्न सकिने कामहरूमाथि ध्यान केन्द्रित गर्यौं। जब यो बैठक सकियो तब सबै मानिसहरूमा रोमाञ्च, आशा र प्रोएक्टिभ जागरुकताको एउटा नयाँ भावना स्पष्ट झल्किरहेको थियो। तेस्रो दिनको अन्त्यमा हामीले सम्मेलनको परिणामहरूलाई 3 खण्डमा बाँडेर यस प्रश्नको जवाब दियौं, बिजनेस कस्तो छ। खण्ड 1, हामीमाथि जे भइरहेको छ त्यो राम्रो होइन तथा प्रवृत्तिहरूले यो बताउँछ कि राम्रो हुनुभन्दा पहिले नै स्थिति अझ बिग्रिनेछ। खण्ड 2, तर हामी जे गरिरहेका छौं त्यो धेरै राम्रो हो किनकि हाम्रो म्यानेजमेन्ट पहिलेको भन्दा राम्रो छ। हामी आफ्नो लागत कम गरिरहेका छौं र बजारमा आफ्नो हिस्सेदारी बढाइरहेका छौं। खण्ड 3, त्यसैले बिजनेस पहिलेको भन्दा राम्रो छ। अब कुनै रिएक्टिभ व्यक्तिले के भन्ने छ छोड्नुहोस्, तथ्यहरूको सामना गर्नुहोस्। सकारात्मक सोच र आफैलाई प्रोत्साहित गर्ने यो नीति धेरै समयसम्म चल्न सक्दैन। ढिलो चाँडो तपाईँले वास्तविकताको सामना गर्नु नै पर्नेछ। तर सकारात्मक चिन्तन र प्रोएक्टिभमा अन्तर यही हो, हामीले वास्तविकताको सामना गरेका थियौं। हामीले वर्तमान परिस्थिति र भावी अनुमानहरूको वास्तविकताको सामना गरेका थियौं। तर हामीले यस वास्तविकताको पनि सामना गरेका थियौं कि हामीसँग यी परिस्थितिहरू र अनुमानहरूको बारेमा सकारात्मक प्रतिक्रिया चुन्ने शक्ति छ। वास्तविकताको सामना त हामी त्यो स्थितिमा गर्दैनौं यदि हामी यो विचारलाई स्वीकार गर्छौं कि परिवेशमा भइरहेका घटनाहरूले नै हाम्रो भविष्य तय गर्नेछ। बिजनेस सामुदायिक समूह र हर प्रकारका संगठन जसमा परिवार पनि सामेल छ प्रोएक्टिभ हुन सक्छ। उनीहरू संगठनभित्र प्रोएक्टिभ संस्कृतिको निर्माण गर्नका लागि प्रोएक्टिभ व्यक्तिहरू रचनात्मकता र बुद्धिको समन्वय गर्न सक्दछन्। संगठनलाई परिवेशको दायरामा रहने कुनै जरुरत छैन। संगठनले सामेल व्यक्तिहरूको सबै जीवन मूल्यहरू र उद्देश्यहरूलाई हासिल गर्नको लागि पहल गर्न सक्दछ। आफ्नो भाषा सुन्नु। हाम्रो हेराइ र व्यवहार राम्रा प्याराडाइमहरूबाट उत्पन्न हुन्छन्। त्यसैले यदि हामी तिनको जाँच गर्नको लागि आफ्नो आत्मजागरुकताको प्रयोग गर्दछौँ भने हामीले अक्सर तिनमा आफूभित्रको नक्साहरूको प्रकृति देख्छौँ। उदाहरणको लागि हाम्रो भाषा यस कुराको सूचक हुन्छ कि हामी कुन हदसम्म आफूलाई प्रोएक्टिभ मान्दछौँ। रिएक्टिभ व्यक्तिहरूको भाषाले उनीहरूलाई उत्तरदायित्व या जिम्मेवारीबाट मुक्त गर्दछ। म जस्तो छु त्यस्तै छु।
म पहिलेबाट नै निर्धारित छु, म यस बारेमा केही पनि गर्न सक्दिनँ। उसले मलाई रिस उठाउँछ, म जिम्मेदार छैन। मेरो भावात्मक जीवनलाई कुन चिजले नियन्त्रण गर्दछ त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ। म यो गर्न सक्दिनँ, मसँग समय छैन। म बाहिरको कुनै चिजले सीमित समयले मलाई नियन्त्रित गरिरहेको छ। यदि मेरी पत्नी धेरै धैर्यवान भएकी भए, कुनै अर्काको व्यवहारले मेरो प्रभावकारितालाई सीमित गरिरहेको छ। मैले यो गर्नु नै पर्नेछ। जे पनि म गर्दछु त्यो गर्नको लागि मलाई परिस्थितिहरूले या अरू मानिसहरूले विवश गरिरहेका छन्। म आफ्ना कार्यहरूलाई छान्नको लागि स्वतन्त्र छैन। रिएक्टिभ भाषा। म यी परिस्थितिहरूमा केही गर्न सक्दिनँ। प्रोएक्टिभ भाषा। आउनुहोस् हामी आफ्ना विकल्पहरू हेरौँ। रिएक्टिभ भाषा। म यस्तै प्रकारको छु। प्रोएक्टिभ भाषा। म कुनै अलग नीति छनौट गर्न सक्छु। रिएक्टिभ भाषा। उसले मलाई रिस उठाउँछ। प्रोएक्टिभ भाषा। म आफ्ना भावनाहरूलाई नियन्त्रित गर्न सक्छु। रिएक्टिभ भाषा। उनीहरूले यसको अनुमति दिँदैनन्। प्रोएक्टिभ भाषा। म एउटा प्रभावकारी प्रस्तुति तयार गर्न सक्छु। रिएक्टिभ भाषा। म गर्न सक्दिनँ। प्रोएक्टिभ भाषा। म उपयुक्त प्रतिक्रिया चुन्नेछु। रिएक्टिभ भाषा। मैले बाध्यताले गर्नुपर्छ। प्रोएक्टिभ भाषा। म यसलाई श्रेणी दिन्छु। रिएक्टिभ भाषा। यदि मैले गर्न सकेँ। प्रोएक्टिभ भाषा। म गर्नेछु। रिएक्टिभ भाषा नीतिवादको मूलभूत प्याराडाइमबाट आउँछ र यसको पूरा भाव उत्तरदायित्व या जिम्मेवारीको हस्तान्तरण हो। म जिम्मेवार होइन, म आफ्नो प्रतिक्रिया चुन्न सक्दिनँ। एकपटक एउटा विद्यार्थीले मसँग सोध्यो, के आज तपाईँ मलाई क्लासबाट जान दिनुहुन्छ? मैले टेनिस म्याच खेल्न जानु पर्नेछ। मैले सोधेँ, तिमीले खेल्न जानु पर्नेछ या तिमीले जाने छनौट गरेका छौ? उसले आश्चर्य मान्दै भने, मैले साँच्चै जानुपर्नेछ। यदि तिमी गएनौ भने के हुन्छ? मलाई टिमबाट बाहिर निकालिनेछ। यो परिणाम तिमीलाई कस्तो लाग्नेछ? मलाई राम्रो लाग्ने छैन। अर्को शब्दमा तिमी जाने कुरा यसैले गरिरहेका छौ किनकि तिमी टिममा रहिरहने परिणाम चाहन्छौ। अर्कोतिर यदि तिमीले मेरो क्लास छोडिदियौ भने के हुन्छ? मलाई थाहा छैन। राम्ररी सोच। क्लासमा नबस्ने स्वाभाविक परिणाम के हुन सक्छ? तपाईँ मलाई क्लासबाट बाहिर त निकाल्नुहुन्न नि, होइन? त्यो एउटा सामाजिक परिणाम हुनेछ। त्यो कृत्रिम परिणाम हुनेछ। यदि तिमी टेनिस टिममा जाँदैनौ भने तिमी खेल्न पाउँदैनौ। यो एकदमै स्वाभाविक परिणाम हो। तर यदि तिमी क्लासमा रहँदैनौ भने त्यसको परिणाम के होला? स्वाभाविक रूपमा मलाई लाग्छ म सिक्न पाउँदिन। एकदम ठिक भन्यौ। त्यसैले अब तिमीले दुवै परिणामहरूको तुलना गरिसकेपछि आफ्नो विकल्प छान्नुपर्छ। मलाई थाहा छ कि यदि म तिम्रो ठाउँमा भएको भए म टेनिस म्याच खेल्ने विकल्प चुन्थे। तर यो कहिले पनि नभन कि तिमीले कुन काम गर्नुपर्नेछ। उसले सहमत हुँदै जवाब दियो, म टेनिस म्याच खेल्न जाने छनौट गर्दछु। अनि मेरो क्लास छोड्ने? मैले बनावटी उदासीपूर्वक भने। रिएक्टिभ भाषाको साथै एउटा गम्भीर समस्या यो हो कि यो स्वयं पूरा हुने भविष्यवाणी, सेल्फ फुलफिलिङ प्रोफेसी भन्दछ। मानिसहरूको यो प्याराडाइम अरू बढी दृढ हुन्छ कि तिनीहरू पहिलेदेखि नै निर्धारित छन् तथा उनीहरूले यस विश्वासको समर्थनको लागि प्रमाण जुटाउँछन्। उनीहरू आफूलाई परिस्थितिहरूको शिकार मान्न थाल्दछन्। उनीहरू यो मान्न थाल्दछन् कि परिस्थितिहरूमाथि उनको कुनै नियन्त्रण छैन। उनीहरू आफ्नो स्थितिको लागि बाहिरी शक्तिहरूलाई दोष दिन्छन्, जस्तै अरू मानिसहरू, परिस्थितिहरू, यहाँसम्म कि ग्रह नक्षत्रहरूलाई पनि। एउटा सेमिनारमा म प्रोएक्टिभिटीको अवधारणामाथि बोलिरहेको थिएँ। त्यसै बेला एउटा मान्छे मेरो अगाडि आयो र भन्यो, स्टेफेन, तपाईँ जे भनिरहनु भएको छ त्यो मलाई मन पर्यो, तर हर स्थितिहरू भिन्दै हुन्छन्। मेरो वैवाहिक जीवनलाई नै हेर्नुहोस्, म वास्तवमा चिन्तित छु। मेरी पत्नी र ममा अब एकअर्काको लागि ती भावनाहरू बचेका छैनन् जुन पहिले हामीमा हुने गर्थ्यो। मलाई लाग्छ कि अब म उसलाई प्रेम गर्दिनँ र ऊ पनि मलाई प्रेम गर्दिन। म के गर्न सक्छु? मैले सोधेँ। अब भावना अलिकति पनि बचेको छैन। उसले भन्यो, तपाईँले ठिक भन्नुभयो। हाम्रा 3 बच्चाहरू छन् जसको बारेमा हामी साँच्चीकै चिन्तित छौँ। तपाईँको सुझाव के छ? मैले जवाब दिएँ, आफ्नी पत्नीलाई प्रेम गर। मैले तपाईँलाई भने नि, अब त्यो भावना नै छैन, तर उसलाई प्रेम गर। तपाईँ बुझिरहनु भएको छैन। ऊ प्रेमको भावना अब बचेकै छैन, त्यही पनि उसलाई प्रेम गर। यदि भावना छैन भने यो उसलाई प्रेम गर्ने एउटा राम्रो कारण हो। तर जब तपाईँमा प्रेमको भावना नै छैन भने तपाईँ प्रेम कसरी गर्न सक्नुहुन्छ? मित्र, प्रेम एउटा क्रिया हो। प्रेमको भावना त्यस क्रियाको फल हो। त्यसैले उसलाई प्रेम गर, उसको सेवा गर, त्याग गर, उसका कुराहरूलाई ध्यानले सुन, आफूलाई उसको ठाउँमा राखेर हेर, उसको सराहना गर, उसको समर्थन गर। के तपाईँ यी सबै गर्न इच्छुक हुनुहुन्छ?
समस्त प्रगतिशील समाजहरूका महान साहित्यमा प्रेम एउटा क्रिया हो। रिएक्टिभ व्यक्तिले यसलाई एउटा भावना बनाइदिन्छन्। उनीहरू भावनाहरूबाट सञ्चालित हुन्छन्। हलिउडका फिल्महरूले विशेष गरी हाम्रो मनमा यस विश्वासको स्क्रिप्ट लेखिदिएका छन् कि हामी यसको लागि जिम्मेदार छैनौँ, किनकि हामी आफ्ना भावनाहरू अनुरूप कार्य गर्दछौँ। तर हलिउडका फिल्महरूका स्क्रिप्टिङले वास्तविकताको वर्णन गर्दैन। यदि हाम्रा भावनाहरूले हाम्रा कार्यहरूलाई नियन्त्रित गर्छन् भने मात्र यही कारणले गर्छन् किनकि हामीले तिनीहरूलाई यस्तो गर्ने शक्ति दिएका छौँ र आफ्नो जिम्मेदारी त्यागेका छौँ। प्रोएक्टिभ व्यक्तिले प्रेमको एउटा क्रिया बनाउँछ। प्रेम एउटा यस्तो चिज हो जसलाई तपाईँ गर्नुहुन्छ, यसमा तपाईँ त्याग गर्नुहुन्छ, आफूलाई त्यही भावनाबाट दिनुहुन्छ। जसरी एउटी आमा आफ्नो नवजात शिशुलाई जन्म दिन्छ। यदि तपाईँ प्रेमको अध्ययन गर्न चाहनुहुन्छ भने ती मानिसहरूको अध्ययन गर्नुहोस् जसले अर्काको निम्ति त्याग गर्दछ। यो त्याग उनीहरू ती मानिसहरूको लागि पनि गर्दछन् जसले उनीहरूलाई ठेस पुर्याउँछ या बदलामा प्रेम दिँदैनन्। यदि तपाईँ अभिभावक हो भने त्यो प्रेममाथि गौर गर्नुहोस् जुन तपाईँको मनमा आफ्ना बच्चाहरूको लागि छ, जसको लागि तपाईँले त्याग गर्नुभएको छ। प्रेम त्यो जीवन मूल्य हो जुन प्रेमपूर्ण कार्यहरूद्वारा वास्तविकताको रूप लिन्छ। प्रोएक्टिभ व्यक्तिले भावनाहरूलाई जीवन मूल्यहरूको तल राख्दछ। प्रेमको भावनाहरूलाई पनि पुनर्जीवित गर्न सकिन्छ। चिन्ताको विरुद्ध प्रभावको विरुद्ध। आफ्नो प्रोएक्टिभिटीको सीमाको बारेमा अधिक आत्मजागरुक बन्ने एउटा अर्को उत्कृष्ट तरिका यस कुरामाथि ध्यान दिनु हो कि हामीले आफ्नो समय र ऊर्जालाई कहाँ केन्द्रित गर्दछौँ। हामी सबैलाई धेरै चिन्ता हुन्छ। हाम्रो स्वास्थ्य, हाम्रा बच्चा, अफिसका समस्याहरू, देशको कर्तव्य, युद्ध। चिन्ताको वृत्त बनाएर हामी यी चिजहरूलाई ती चिजहरूबाट अलग गर्न सक्दछौँ जससँग हाम्रो कुनै विशेष मानसिक या भावनात्मक लगाव हुँदैन। जब हामी आफ्नो चिन्ताको वृत्तभित्रका चिजहरू देख्दछौँ तब यो स्पष्ट हुन्छ कि यी मध्ये केही यस्ता चिजहरू छन् जुनमाथि हाम्रो कुनै वास्तविक नियन्त्रण छैन र बाँकी चिजहरू यस्ता छन् जसको बारेमा हामी केही गर्न सक्दछौँ। यी पछिल्ला चिजहरूलाई चिनेर हामी तिनीहरूलाई प्रभावको सानो वृत्तमा राख्न सक्दछौँ। यी दुई वृत्तहरूमध्ये कुनमाथि हाम्रो अधिकांश समय र ऊर्जा केन्द्रित हुन्छ यो तय गरेर हामी जान्न सक्दछौँ कि हामी कुन हदसम्म प्रोएक्टिभ छौँ। प्रोएक्टिभ व्यक्तिले आफ्ना प्रयासहरूलाई प्रभावको वृत्तमाथि केन्द्रित गर्दछन्। उनीहरू ती चिजहरूमा काम गर्दछन् जसको बारेमा उनीहरू केही गर्न सक्दछन्। उनीहरूको ऊर्जाको प्रकृति सकारात्मक, व्यापक बन्ने, विस्तार गर्ने खालको हुन्छ। परिणामस्वरूप उनीहरूको वृत्त ठुलो हुन जान्छ। अर्कोतिर रिएक्टिभ व्यक्ति आफ्ना प्रयासहरूलाई चिन्ताको वृत्तमाथि केन्द्रित गर्दछन्। उनीहरू अर्काका कमजोरीहरू, आफ्नो परिवेशका समस्याहरू तथा ती परिस्थितिहरूमाथि ध्यान केन्द्रित गर्दछन् जसमाथि उनीहरूको कुनै नियन्त्रण हुँदैन। यसको परिणाम यो हुन्छ कि उनीहरूको नजर अर्कालाई दोष दिने या आरोप लगाउने हुन्छ। उनीहरूको भाषा रिएक्टिभ हुन्छ र उनीहरू सताइएको गुनासो गरिरहन्छन्। यस फोकसको कारणले नकारात्मक ऊर्जा उत्पन्न हुन्छ। यसबाहेक यो कारणले उनीहरू ती चिजहरूलाई नजरअन्दाज गरिदिन्छन् जसको बारेमा उनीहरू केही गर्न सक्दछन्। यी दुईटै कारणहरूबाट उनीहरूको प्रभावको वृत्त सानो हुन जान्छ। नकारात्मक ऊर्जा प्रभावले वृत्तलाई सानो बनाइदिन्छ। रिएक्टिभ फोकस। जबसम्म हामी आफ्नो चिन्ताको वृत्तमा काम गरिरहेका हुन्छौँ तबसम्म हामी यसभित्रको चिजहरूलाई आफै नियन्त्रण गर्ने शक्ति दिइरहेका हुन्छौँ। हामी सकारात्मक परिवर्तन उत्पन्न गर्नको लागि आवश्यक प्रोएक्टिभ पहल गरिरहेका छैनौँ। पहिले मैले तपाईलाई आफ्नो छोराको कथा भनेको थिएँ जसले स्कुलमा गम्भीर समस्याहरूको सामना गर्नु परिरहेको थियो। उसका स्पष्ट कमजोरीहरू तथा उप्रति अरूहरूको व्यवहारलाई लिएर म र सेन्ड्रा निकै चिन्तित थियौँ। तर यी चिजहरू हाम्रो चिन्ताको वृत्तमा थिए। जबसम्म हामीले आफ्ना प्रयासहरूलाई यी चिजहरूमाथि केन्द्रित गर्यौँ तबसम्म हामीले केही पनि हासिल गर्न सकेनौँ। यसबाट हाम्रो अक्षमता तथा लाचारीका भावनाहरू मात्रै बढे र हाम्रो छोरा हामीमाथि निर्भर हुँदै थियो। जब हामीले आफ्ना प्रभावको वृत्तमाथि काम गर्यौं तब हामीले आफ्नो प्याराडाइममाथि आफ्नो ध्यान केन्द्रित गर्यौं। तब कतै गएर त्यो सकारात्मक ऊर्जा उत्पन्न भयो जसले हामीलाई बदलिदियो र अन्ततः हाम्रो छोरालाई पनि प्रभावित गर्यो। परिस्थितिहरूको बारेमा चिन्ता गर्नुको बदला आफैमाथि काम गरेर हामी परिस्थितिहरूलाई प्रभावित गर्नमा सफल भयौं। पद, सम्पत्ति, भूमिका या सम्बन्धहरूको कारण केही यस्ता परिस्थितिहरू पनि हुन्छन् जसमा कुनै व्यक्तिको प्रभावको वृत्त उसको चिन्ताको वृत्तभन्दा ठूलो हुन्छ। यो स्थिति स्वयं थपरिएका भावनात्मक निकट दृष्टि दोष, इमोशनल
मैफोइया को सूचक हो, जुन चिन्ताको वृत्तमा केन्द्रित एउटा अर्को रिएक्टिभ स्वार्थी जीवनशैली हो। तथापि यो हुन सक्छ कि प्रोएक्टिभ व्यक्तिहरूलाई आफ्नो प्रभावको प्रयोगको प्राथमिकताको क्रममा सुनियोजित गर्नु, तर उनीहरूको चिन्ताको वृत्त कम्तीमा उनीहरूको प्रभावको वृत्त जत्रो ठुलो हुन्छ र उनीहरू प्रभावकारी ढङ्गबाट आफ्नो प्रभावको प्रयोग गर्ने जिम्मेवारीहरूलाई स्वीकार गर्दछ। प्रत्यक्ष नियन्त्रण, अप्रत्यक्ष नियन्त्रण र शून्य नियन्त्रण। हामी जुन समस्याहरूको सामना गर्दछौँ तिनीहरू यी 3 क्षेत्रहरूमध्ये कुनै एउटामा आउँछन्। प्रत्यक्ष नियन्त्रण, ती समस्याहरू जसको सम्बन्ध हाम्रो आफ्नो व्यवहारसँग हुन्छ। अप्रत्यक्ष नियन्त्रण, ती समस्याहरू जसको सम्बन्ध अरूहरूको व्यवहारसँग हुन्छ। या शून्य नियन्त्रण, ती समस्याहरू जसको बारेमा हामी केही गर्न सक्दैनौँ, जस्तो हाम्रो अतीत या स्थिति विशेषको वास्तविकता। प्रोएक्टिभ दृष्टिकोण या 3 प्रकारका समस्याहरूको समाधानको दिशामा पहिलो कदम हाम्रो वर्तमान प्रभावको वृत्तमा राख्दछ। प्रत्यक्ष नियन्त्रणका समस्याहरू हाम्रा आदतहरूमाथि काम गर्दा समाधान हुन्छन्। यिनीहरू स्पष्ट रूपमा हाम्रो प्रभावको वृत्तमा हुन्छन्। यिनीहरू पहिलो, दोस्रो र तेस्रो व्यक्तिगत विजय हुन्छन्। अप्रत्यक्ष नियन्त्रणका समस्याहरू हाम्रो प्रभावका विधिहरूलाई फेरेर समाधान हुन्छन्। यिनीहरू चौथो, पाँचौं र छैटौं आदतहरूको सार्वजनिक विजय हुन्छन्। मैले मानवीय प्रभावको 30 अलग अलग विधिहरूलाई व्यक्तिगत रूपबाट चिनेको छु। यी विधिहरू एकअर्कासँग त्यति नै भिन्न छन् जति कि परानुभूति, सङ्घर्षसँग या उदाहरण प्रस्तुत गरेर कसैलाई बुझाउनुसँग हुन्छ। अधिकांश मानिसहरूसँग यी मध्ये मात्र 3-4 विधिहरू हुन्छन् जुन सामान्यतया तर्कबाट सुरु हुन्छन्, र यदि यी विधिहरूले काम गरेनन् भने तिनीहरू शुद्ध या पलायन गर्नको लागि प्रेरित हुन्छन्। यो विचारले निकै राहत दिन्छ कि म मानवीय प्रभावका नयाँ विधिहरू सिक्न सक्छु। कारण यो हो कि म पुराना प्रभावकारी विधिहरूको लगातार प्रयोग गरेर कुनै अरूलाई सुधार्ने कोसिस गरिरहँ। शून्य नियन्त्रणको समस्याहरूको बारेमा यो सामेल हुन्छ कि हामीले आफ्नो अनुहारको तल्लो भागको रेखाको बारेमा जिम्मेदारी लियौँ। यसको अर्थ यो हो कि हामी यी समस्याहरूलाई मन पराउँदैनौँ, तर यसको बावजुद हामी मुस्कुराउँछौँ। यी समस्याहरूलाई शान्तिपूर्वक स्वीकार गर्दछौँ र यिनै समस्याहरूसँग जिउन सिक्दछौँ। यस प्रकारले हामी यी समस्याहरूलाई स्वयं नियन्त्रित हुने शक्ति दिँदैनौँ। हामी त्यस भावनाको अनुरूप कार्य गर्दछौँ जुन एल्कोहलिक्स एनानिमस संस्थाको प्रार्थनामा झल्किन्छ। हे ईश्वर, जुन चिजहरूलाई बदल्न सकिन्छ या बदलिनुपर्छ, मलाई तिनीहरूलाई बदल्ने साहस देऊ। जुन चिजहरूलाई बदल्न सकिँदैन तिनीहरूलाई स्वीकार गर्ने शान्ति देऊ र दुईटैको अन्तरलाई चिन्ने बुद्धि देऊ। चाहे समस्या प्रत्यक्ष, अप्रत्यक्ष या शून्य नियन्त्रणको होस्, त्यसको समाधानको दिशामा पहिले कदम उठाउनु हाम्रो हातमा हुन्छ। यो हाम्रो प्रभावको वृत्तमा हुन्छ कि हामी आफ्ना आदतहरूलाई बदलौँ, आफ्ना प्रभावका विधिहरूलाई बदलौँ र त्यस तरिकालाई पनि बदलौँ जसबाट हामी शून्य नियन्त्रणका समस्याहरूलाई देख्दछौँ। प्रभावको वृत्तलाई विस्तार गर्नु। यो अनुभव प्रेरणादायी छ कि कुनै परिस्थितिमाथि आफ्नो प्रतिक्रियाको छनौट गरेर हामी त्यस परिस्थितिमाथि प्रबल प्रभाव पार्न सक्दछौँ। जब हामी कुनै रासायनिक सूत्रको एउटा भागलाई बदल्छौँ तब हामी परिणामहरूको प्रकृतिलाई बदल्छौँ। मैले केही वर्षसम्म एउटा सङ्गठनसँग काम गरेको छु जसको नेतृत्व एक धेरै प्रतिभाशाली व्यक्ति गरिरहेका थिए। उनमा प्रवृत्तिलाई पहिलेदेखि नै मापन गर्ने क्षमता थियो। उनी रचनात्मक, प्रतिभावान, सक्षम एवं बुद्धिमान थिए भन्ने सबैलाई थाहा थियो। तर उनको व्यवस्थापन शैली तानाशाह जस्तो थियो। उनी आफ्ना कर्मचारीहरूसँग यस प्रकार व्यवहार गर्दथे कि उनीहरू अयोग्य हुन्छन् तथा उनीहरूमा निर्णय लिने बुद्धि नै हुँदैन। साथै उनी आफ्ना कर्मचारीहरूसँग यो गर, यो नगर, अब यो गर, अब त्यो गर भन्थे अनि निर्णय म आफै लिन्छु भन्थे। यसको परिणाम यो भयो कि उनले लगभग पुरै एक्जिक्युटिभ टिमलाई आफ्नो विरोधी बनाइसकेका थिए। उनका कर्मचारीहरू एक ठाउँमा जम्मा भएर एकअर्कासँग उनको बारेमा गुनासो गर्दथे। उनको चर्चा एकदम स्पष्ट तथा भावपूर्ण हुन्थ्यो, जस्तो कि उनी स्थितिलाई सुधार्ने कोसिस गरिरहेका हुन्, तर उनले लगातार गुनासो नै गरिरहे तथा प्रेसिडेन्टको कमजोरीको नाममा आफूलाई जिम्मेवारीबाट मुक्त गरिरहे। एक व्यक्तिले भने, तपाईँ कल्पना गर्न सक्नुहुन्न कि यस पटक के भयो। केही दिन अगाडि उहाँ मेरो डिपार्टमेन्टमा आउनुभयो। म पुरै तयारी गरिरहेको थिएँ, तर उहाँ आएपछि एकदम
अलग संकेत दिनुभयो। कति महिनापछि मैले जुन काममा मेहनत गरेको थिएँ ती कामहरूलाई उहाँले एकदम नै व्यवस्था गरिदिनु भयो। मलाई थाहा छैन कि म भविष्यमा उहाँसँग कसरी काम गर्न सकौँला। उहाँ रिटायर हुनमा अझै धेरै समय बचेको छ। दोस्रो व्यक्तिले भने, उहाँ अहिले 59 वर्षको हुनुभयो। के तिमीलाई लाग्छ कि तिमी आगामी 6 वर्षसम्म यहाँ काम गर्न सक्छौ? मलाई थाहा छैन। उहाँ यस्तो प्रकारको मानिस हुनुहुन्छ जसलाई सायद रिटायर गर्न सकिँदैन होला। तर उनीहरूमध्ये एक एक्जिक्युटिभ प्रोएक्टिभ थियो जो भावनाको बदला जीवन मूलबाट सञ्चालित हुन्थ्यो। उसले पहल गर्यो, उसले अनुमान लगायो। आफू प्रेसिडेन्टको कमजोरीबाट अपरिचित थिएन, तर आलोचना गर्नुको सट्टा उनको प्रशंसा गर्ने कोसिस गर्यो। जहाँ प्रेसिडेन्टको शैली कमजोर थियो त्यहाँ ऊ आफ्नो कर्मचारीहरूलाई बचाउने कोसिस गर्दथ्यो र ती कर्मचारीहरूलाई महत्त्वहीन बनाइदिन्थ्यो। तथा ऊ प्रेसिडेन्टको सबल पक्ष जस्तै भविष्य दृष्टि, प्रतिभा, रचनात्मकता अनुसार काम गर्दथ्यो। यस व्यक्तिले आफ्नो प्रभावको वृत्तमा ध्यान केन्द्रित गर्यो। उसँग पनि अयोग्य कर्मचारीको जस्तै व्यवहार गरिन्थ्यो, तर उसबाट जति आशा गरिन्थ्यो ऊ त्योभन्दा बढी काम गर्दथ्यो। उसले यो कुरा थाहा पायो कि प्रेसिडेन्टको आवश्यकताहरू र अपेक्षाहरू के हुन्। उसले आफूलाई प्रेसिडेन्टको ठाउँमा राखेर उनको मूल चिन्ताको बारेमा सम्झियो। यसैले जब ऊ प्रेसिडेन्टको सामान्य केही जानकारी प्रस्तुत गर्दथ्यो तब ऊ विभिन्न तथ्याङ्क सूचना विश्लेषण गरिदिन्थ्यो तथा त्यसको आधारमा आफ्नो रिपोर्ट पनि लेखिदिन्थ्यो। जब म परामर्शदाताको हैसियतले एक दिन ती प्रेसिडेन्टसँग बसेको थिएँ तब उनले मसँग भने, स्टिभेन, यो मान्छेले अविश्वसनीय काम गरेको छ। उसले मैले मागेको जानकारी मात्र दिएन, बरु यसको अलावा अतिरिक्त जानकारी पनि दियो जसको मलाई एकदम जरुरी थियो। उसले मेरो गहिरो चिन्ताको विषयसँग सम्बन्धित तथ्याङ्कको विश्लेषण पनि गरेको छ, साथै त्यस सम्बन्धी आफूले रिपोर्ट पनि तयार गरेको छ। रिपोर्ट विश्लेषणको अनुरूप छ तथा विश्लेषण तथ्याङ्कमा आधारित छ। ऊ एक असाधारण एक्जिक्युटिभ हो। कति खुसीको कुरा छु कि बिजनेसको यस हिस्साको बारेमा चिन्ता गर्ने कुनै जरुरी छैन। अर्को मिटिङमा फेरि त्यही कुरा दोहोरियो। बाँकी सबै एक्जिक्युटिभलाई भनियो यो गर त्यो गर, जबकि त्यो एक्जिक्युटिभसँग सोधियो तपाईको के विचार छ। यसरी उसको प्रभावको वृत्त बढेको थियो। यसले संगठनमा धेरै हलचल ल्यायो। एक्जिक्युटिभको समूहका रिएक्टिभ मानिसले प्रोएक्टिभ मानिसको रिस तथा प्रतिशोधले आफ्ना भावना राख्न सुरु गरिदिए। आफूलाई जिम्मेदारीबाट अलग राख्ने रिएक्टिभ मानिसको प्रकृति हुन्छ म जिम्मेदार होइन यो भन्नु धेरै सुरक्षित हुन्छ, किनकि यदि म भन्छु म जिम्मेवार हुँ तब मैले यो पनि भन्नुपर्ने हुन सक्छ म गैर जिम्मेवार हुँ। मेरो लागि यो भन्नु पनि धेरै गाह्रो होला कि मसँग आफ्नो प्रतिक्रिया चुन्ने शक्ति छ तथा आफ्नो प्रतिक्रिया चुन्ने कारणले नै आफ्नो परिवेशलाई नकारात्मक एवं कपटपूर्ण बनाएको हुन्छ। खास गरी जब जब म वर्षौंदेखि कुनै अन्य व्यक्तिका कमजोरीहरूको नाममा आफ्नो परिणामहरूको जिम्मेदारीबाट आफूलाई बचाउँदै आएको छु। यसैले यी एक्जिक्युटिभहरूले यस बारेमा तर्क जम्मा गर्नेतिर ध्यान केन्द्रित गरेका छन् कि उनीहरू किन जिम्मेदार थिएनन्। तर त्यो एक्जिक्युटिभ उनीप्रति पनि प्रोएक्टिभ थियो। बिस्तारै बिस्तारै उसको प्रभावको वृत्त ती मानिसहरूसँग पनि पुग्यो। यो एउटा यस्तो सीमासम्म बढ्यो कि अन्त्यमा यस्तो स्थिति आयो त्यस संगठनका हरेक मानिस त्यो एक्जिक्युटिभलाई नसोधी वा उसको स्वीकृति बिना कुनै पनि महत्त्वपूर्ण कदम उठाउँदैनथे। जसमा प्रेसिडेन्ट आफू समेत सामेल थियो, तर प्रेसिडेन्टलाई कुनै खतरा महसुस भएन, किनकि यो व्यक्तिको शक्ति उनको शक्तिसँग गुड्न पुग्यो र उनको कमजोरीहरूको भरपाई गरिन थालिएको थियो। त्यसैले उनीसँग अब दुई व्यक्तिको शक्ति थियो, एउटा पूरक टिम थियो। यो व्यक्तिको सफलता उसका परिस्थितिहरूमा निर्भर थिएन। धेरै अन्य व्यक्ति पनि त्यही परिस्थितिमा थिए। ती परिस्थितिहरूप्रति उसको विशेष प्रतिक्रियाले फरक पारेको थियो। आफ्नो प्रभावको वृत्तमा उसको फोकसले फरक पारेको थियो। कोही व्यक्ति यो सोच्छन् कि प्रोएक्टिभको अर्थ आपत्तिजनक, आक्रामक या असंवेदनशील हुन्छ, तर यस्तो केही होइन। प्रोएक्टिभ मानिस आक्रामक हुँदैनन्। उनीहरू बुद्धिमान हुन्छन् तथा जीवन मूल्यद्वारा सञ्चालित हुन्छन्। उनीहरू वास्तविकता विश्लेषण गर्दछन्, थाहा पाउँछन् कुन कुरा आवश्यक छ। महात्मा गान्धीलाई हेर्नुहोस्, उनलाई आरोप लगाउने मानिस विधानसभामा बसेर उनको आलोचना गरिरहेका हुन्थे, किनकि उनीहरू गान्धीको चिन्ताको वृत्तमा सामेल हुन सकिरहेका थिएनन्। उनीहरू यस कारणले आलोचना गरिरहेका थिए कि गान्धी भारतलाई गुलाम बनाउने ब्रिटिस साम्राज्यको भत्सना गर्नमा सामेल हुन सकिरहेका थिएनन्। त्यस समयमा गान्धी धान खेततिर घुमिरहेका थिए। गान्धी बिस्तारै बिस्तारै शान्त भएर लगभग चुपचाप खेतमा काम गरिरहेका
किसान तथा मजदुर बीच आफ्नो प्रभावको विस्तार गरिरहेका थिए। यस कारणले पूरा देशभरि उनलाई समर्थन एउटा विश्वास मिल्यो। यद्यपि उनीसँग कुनै पद या राजनीतिक कुर्सी थिएन, तर उनीसँग करुणा, साहस, उपवास तथा नैतिक आग्रह थियो। फलस्वरूप इङ्ल्यान्डलाई घुँडा टेकाइ छोडे। उनले आफ्नो प्रभावको वृत्तलाई विस्तार गरेर आएको शक्तिबाट भारतका मानिसको राजनीतिक परतन्त्रलाई समाप्त गरिदिए। हुन्छ र बन्न सक्छौ। द हेव्स एन्ड द बीज। हाम्रो चिन्ता कुन वृत्तमा छ यो निर्धारित गर्ने एउटा तरिका हुन्छ र बन्न सक्छुको अन्तरलाई चिन्नु हो। चिन्ताको वृत्त हुन्छबाट भएको छ। म खुसी हुन्थे यदि म माथि ऋणको भार नभएको भए, यदि मेरो बस यति धेरै तानासार नभएको भए, यदि मेरो पतिमा धेरै धैर्य भएको भए, यदि मेरा बच्चाहरू धेरै आज्ञाकारी भएका भए, यदि मसँग डिग्री भएको भए, यदि मसँग धेरै समय भएको भए। प्रभावको वृत्त बन्न सक्छुबाट भरिएको छ। म धेरै धैर्यवान बन्न सक्छु, धेरै बुद्धिमान बन्न सक्छु, धेरै प्रेमपूर्ण बन्न सक्छ। यो चरित्रमाथि केन्द्रित हुन्छ। यदि हामी समस्या कतै बाहिर छ भन्ने सोच्दछौँ भने यो विचार नै समस्या हो। यस प्रकारले हामी बाहिरी चिजहरूलाई आफूमाथि नियन्त्रण गर्ने शक्ति दिन्छौँ। यस विचारमा परिवर्तनको प्याराडाइम बाहिरबाट भित्रतिर हुन्छ। हामी बदलिनुभन्दा पहिले बाहिरी चिजहरूलाई बदल्नु पर्ने हुन्छ। प्रोएक्टिभ नीति भित्रबाट बाहिरतिर बदल्नु हो। अलग बन्नु र अलग बनेर बाहिरी परिस्थितिहरूमा सकारात्मक परिवर्तन गर्नु हो। म धेरै बुद्धिमान बन्न सक्छु, धेरै परिश्रमी बन्न सक्छु, धेरै रचनात्मक बन्न सक्छु, धेरै सहयोगीपूर्ण बन्न सक्छु। ओल्ड टेस्टामेन्टको एउटा कथा मेरा निम्ति विशेष प्रिय छ, जुन यहुदी इसाई परम्पराको मूलभूत ढाँचाको भाग हो। यो जोसेफको कथा हो, जसलाई 17 वर्षको उमेरमा उनका दाइहरूले मिस्रमा दासको रूपमा बेचिदिएका थिए। कल्पना गर्नुहोस्, जोसेफको लागि यो कति सजिलो हुन्थ्यो कि उनी पोटिफरको दासको रूपमा डराउँदै दुःखको सागरमा डुबुल्की लगाउने, आफ्ना दाइहरू तथा आफ्नो मालिकका कमजोरीहरूमाथि ध्यान केन्द्रित गर्दै र आफ्ना अभावहरूमाथि विलाप गर्दै बस्ने भएको भए। तर जोसेफ प्रोएक्टिभ थिए। उनले बन्न सक्छु माथि जोड दिए र केही समयपछि उनले आफ्नो मालिक पोटिफरको पुरै व्यापार सम्हाल्न थाले। पोटिफरलाई जोसेफमाथि निकै विश्वास थियो, त्यसैले उनले जोसेफलाई आफ्नो सारा सम्पत्तिको हर्ताकर्ता बनाइदिए। त्यसपछि त्यो दिन आयो जब जोसेफ एउटा कठिन परिस्थितिमा फँसे, तर यहाँ पनि उनले आफ्नो इमानदारीले सम्झौता गर्न अस्वीकार गरिदिए। यसको परिणामस्वरूप उनलाई अन्यायपूर्ण तरिकाबाट 13 वर्षका लागि जेलमा हालियो। तर एकपटक फेरि उनी प्रोएक्टिभ बने। उनले भित्री प्रभावको वृत्तले काम गरे र हुन्छको बदला बन्न सक्छु माथि जोड दिए। यसैको कारणले उनी चाँडै नै जेलको सञ्चालन गर्न थाले र अन्ततः पुरै मिश्रको मार्गदर्शन गर्न थाले। उनले यति प्रगति गरे कि उनी सम्राट पछि दोस्रो स्थानमा आए। म जान्दछु कि यो विचार धेरै जसो मानिसहरूको लागि निकै ठुलो प्याराडाइम परिवर्तन हो। स्वयंको निष्क्रिय स्थितिको लागि अर्कालाई कन्डिसनिङलाई या परिस्थितिलाई दोष दिनु निकै सजिलो हुन्छ, तर आफ्नो जीवनलाई नियन्त्रित गर्ने जिम्मेवारी हाम्रो हो, किनकि हामीमा प्रतिक्रिया गर्ने क्षमता छ। यस समयमा हामी जे छौँ त्यसमाथि काम गरेर आफ्ना परिस्थितिहरूमाथि प्रबल प्रभाव पार्नको लागि पनि हामी नै जिम्मेदार छौँ। यदि मेरो विवाह जीवनमा कुनै समस्या छ भने आफ्नी पत्नीलाई लगातार दोष दिँदा मलाई वास्तवमा के हासिल हुन्छ? म जिम्मेवार छैन यो भनेर म आफूलाई परिस्थितिको शिकार बनाइरहेको छु। म आफूलाई एक नकारात्मक स्थितिमा निष्क्रिय बनाइरहेको छु। म आफ्नै पत्नीलाई प्रभावित गर्ने आफ्नो क्षमतालाई पनि कम गरिरहेको छु। मेरो गाली, दोषारोपण र आलोचनात्मक हेराइले उसलाई अरू कमजोर बनाइदिन्छ, किनकि उसले आफ्ना कमजोरीहरूलाई तर्कसङ्गत ठहराउने कोसिस गर्दछ। मेरो आलोचना त त्यो व्यवहार भन्दा पनि खराब छ जसलाई म सुधार्न चाहन्छु। स्थितिलाई सकारात्मक रूपबाट प्रभावित गर्ने मेरो क्षमता यस्तो व्यवहारको कारण मुर्झाउँछ र अन्ततः मर्दछ। यदि म आफ्नो स्थितिलाई साँच्चै सुधार्न चाहन्छु भने त्यो एउटा चिजमा काम गर्न सक्दछु जुन मेरो नियन्त्रणमा छ, अर्थात् म आफै। मैले आफ्नी पत्नीलाई सुधार्ने कोसिस बन्द गरेर आफ्ना कमजोरीहरूमाथि काम गर्न सक्दछु। म एउटा राम्रो जीवनसाथी बन्नेमाथि ध्यान केन्द्रित गर्न सक्दछु, बिना शर्तको प्रेम तथा सहाराको स्रोत बन्न सक्छु। त्यसपछि म यो आशा गर्न सक्छु कि मेरी पत्नीले यस प्रोएक्टिभ उदाहरणको शक्तिलाई महसुस गर्नेछ र यसको बदलामा उसले पनि यस्तै व्यवहार गर्नेछ। तर चाहे उसले यस्तो गरोस् या नगरोस्, स्वयंमाथि अर्थात् बन्नु
माथि काम गर्नु आफ्नो परिस्थितिलाई प्रभावित गर्ने सबैभन्दा सकारात्मक तरिका हो। प्रभावको वृत्तमा काम गर्ने विभिन्न तरिका छन्। राम्रो श्रोता बन्नु, धेरै माया गर्ने जीवनसाथी बन्नु, राम्रो विद्यार्थी बन्नु, सहयोगी तथा समर्पित कर्मचारी बन्नु आदि। धेरैचोटि हामी जो सार्वजनिक प्रोएक्टिभ काम गर्दछौँ त्यो हो खुसी बन्नु तथा साँचो मुस्कान दिनु। दुःख जस्तै खुसी पनि एक प्रोएक्टिभ छनौट हो। मौसम जस्तै विभिन्न चिजहरू होलान् जुन कहिल्यै हाम्रो प्रभावभित्र हुँदैनन्, तर प्रोएक्टिभ व्यक्तिको रूपमा हामी आफ्नो भौतिक या सामाजिक मौसम आफूसँगै लिएर जान सक्छौँ। हामी खुसी भएर ती चिजहरूलाई स्वीकार्छौँ जसलाई हामी वर्तमानमा नियन्त्रण गर्न सक्दैनौँ, तर हामी आफ्नो प्रयास ती चिजहरूमा केन्द्रित राख्छौँ जसलाई हामी नियन्त्रित गर्न सक्छौँ। प्रभावको दोस्रो तार। आफ्नो जीवनको फोकसलाई पूर्ण रूपले आफ्नो प्रभाव वृत्तमा केन्द्रित राख्नको लागि हामीले आफ्नो चिन्ताको वृत्तको एउटा कुराको बारेमा गम्भीर भएर विचार गर्न जरुरी छ, परिणाम तथा गल्तीहरू। यद्यपि हामी आफ्नो कार्य छान्नको लागि स्वतन्त्र छौँ, तर हामी त्यसको परिणाम छान्नको लागि भने स्वतन्त्र छैनौँ। परिणाम प्राकृतिक नियमद्वारा सञ्चालित छन्, ती चिन्ताको बाहिरी वृत्तमा हुन्छन्। हामी अधिक गतिमा आइरहेको ट्रेनको अगाडि उभिने निर्णय गर्न सक्छौँ, तर यो फैसला गर्न सक्दैनौँ कि जब ट्रेनले हामीलाई ठक्कर देला त्यसपछि के होला। हामी हाम्रो व्यावसायिक लेनदेनमा बेइमान हुने फैसला गर्न सक्छौँ। यो निर्णयको सामाजिक परिणाम भिन्न हुन सक्छ, किनकि त्यो यस कुरामा निर्भर रहन्छ कि हामी समातिन्छौँ या समातिँदैनौँ, तर हाम्रो मूलभूत चरित्रका प्राकृतिक परिणामहरू निश्चित हुन्छन्। हाम्रो व्यवहार विभिन्न सिद्धान्तहरूद्वारा सञ्चालित हुन्छन्। यिनको सामञ्जस्यताले जीवनमा सकारात्मक परिणाम मिल्छ तथा यिनीहरूलाई उल्लङ्घन गरेमा नकारात्मक परिणामहरू मिल्छन्। हरेक परिस्थितिमा हामी आफ्नो प्रतिक्रिया छान्नमा स्वतन्त्र छौँ, तर यस्तो गर्ने समयमा हामी त्यसको परिणामलाई पनि चुन्छौँ। जब हामी छडीको एउटा भाग उठाउँछौँ तब हामीले अर्को भाग पनि स्वतः उठाउँछौँ। निसन्देह हाम्रो जीवनमा यस्ता पनि समय आएको होला जब कुनै छडी उठाएपछि हामीलाई थाहा हुन्छ कि हामीले गलत छडी उठाएका रहेछौँ। हाम्रो छनौटको कारणले हामीलाई यस्तो परिणाम मिल्यो जो नमिलेको भए राम्रो हुन्थ्यो। यदि अब दोस्रो छनौट गर्ने मौका मिल्यो भने म अर्कै छनौट गर्थेँ होला। हामी छनौटमा गल्ती गर्दछौँ तथा परिणाम प्राप्त भएपछि यो त अर्कै कुरा रहनेछ भन्ने गर्दछौँ, जसलाई हामीले गम्भीर भएर विचार गर्नुपर्ने हुन्छ। पश्चातापले भरिएका मानिसका लागि सायद प्रोएक्टिभिटीको सबैभन्दा आवश्यक अभ्यास यो अनुभव गर्नु हो कि पहिले गरिएका गल्ती पनि चिन्ताको बाहिरी वृत्त रहन्छन्। हामी तिनलाई फिर्ता गर्न सक्दैनौँ, हामी तिनलाई रद्द पनि गर्न सक्दैनौँ तथा हामी त्यसको कारणबाट उत्पन्न परिणामहरूलाई नियन्त्रित गर्न सक्दैनौँ। जब एक छोरा जब कलेजको टिममा क्वार्टर ब्रेकको रूपमा खेलिरहेको थियो तब उसले एउटा कुरा सिक्यो। ऊ हरेक म्याच सुरु गर्नुभन्दा पहिले आफ्नो रिस्टबेन्ड पड्काउने गर्थ्यो। यस बाहेक ऊ त्यस बेला पनि रिस्टबेन्ड पड्काउने गर्थ्यो। जब ऊ आफू तथा आफ्नो अतीतमा पश्चाताप गर्थ्यो ऊ यस्तो गर्दथ्यो ताकि पछिल्लो गल्ती अब आउने म्याचमा नदोहोरियोस्। गल्तीको लागि प्रोएक्टिभ नीति यसलाई तत्काल स्वीकार गर्नु, सुधार्नु तथा त्यसबाट सिक्नु हो। यस्तो गर्नाले असफलता सफलतामा बदलिन्छ। जस्तो IBM का संस्थापक TJ वाटसनले भन्नुभएको थियो, सफलता असफलताको अर्को भागमा हुन्छ, तर गल्तीलाई स्वीकार नगर्नु, यसलाई नसुधार्नु तथा यसबाट केही नसिक्नु पनि एक प्रकारको गल्ती हो। यसबाट मानिस स्वयं आफूलाई धोका दिन्छ तथा आफ्नो कामलाई ठिक साबित गर्न झुटो बोल्ने बाटोतिर धकेलिन्छ र अन्त्यमा तर्कपूर्ण झुटो बोल्न थाल्छ। यसरी आफ्नो गल्तीलाई ढाक्ने काम पहिलो गल्ती भन्दा पनि ठुलो गल्ती बन्न जान्छ। यसबाट हामीलाई ठुलो नोक्सान हुन जान्छ। हामीलाई सबैभन्दा बढी नोक्सान यस कुराबाट हुँदैन कि अरूले के गर्छन् या हामीबाट के गल्तीहरू हुन्छन्। हामीलाई सबभन्दा बढी नोक्सान यी कुराहरूप्रतिको आफ्नो प्रतिक्रियाबाट हुन्छ जुन विषालु सर्पले हामीलाई टोकेको हो। यदि हामी त्यसको पछि लाग्यौँ भने हाम्रो शरीरमा त्यसको विष पुरै फैलिसक्छ। त्यसैले यो भन्दा राम्रो त यो हुन्छ कि हामीले तत्काल विष बाहिर निकाल्ने उपाय गर्नुपर्छ। कुनै एउटा गल्तीबाट प्राप्त हाम्रो प्रतिक्रियाले पछिल्लो समयलाई प्रभावित गर्दछ। यो महत्त्वपूर्ण हुन्छ कि तत्काल आफ्नो गल्तीलाई स्वीकार गरी त्यसलाई सुधार्नु, ताकि पछि गएर हामीमा ती गल्तीको नियन्त्रण समाप्त भएर जाओस् तथा हामीलाई पुनः शक्ति मिलोस्। वाचा गर्नु र निभाउनु। वचन दिने र त्यसलाई निभाउने क्षमता हाम्रो प्रभावको वृत्तको केन्द्रमा छ। प्रोएक्टिभिटीको सार र सबैभन्दा स्पष्ट अभिव्यक्ति यो हो कि हामी आफैलाई तथा अरूलाई जुन वचन दिन्छौँ त्यसलाई
कति इमान्दारीले निभाउँछौँ। यो हाम्रो विकासको सार पनि हो। आत्मजागरुकता र विवेकको मानवीय प्रतिभाहरूको कारण हामी ती क्षेत्रहरूको बारेमा जागरुक हुन्छौँ जहाँ हामी कमजोर छौँ, जहाँ हामी सुधार गर्न सक्छौँ तथा जहाँ हामी आफ्नो प्रतिभा विकसित गर्न सक्छौँ। हामी ती क्षेत्रहरूको बारेमा पनि जागरुक हुन्छौँ जसलाई बदल्नु या हाम्रो जिन्दगीबाट बाहिर निकाल्नु आवश्यक छ। फेरि पनि हामी यस जागरुकताको काम गर्नको लागि कल्पना र आत्मनिर्भर इच्छालाई चिन्दछौँ र प्रयुक्त गर्दछौँ। जब हामी वचन दिएर, लक्ष्य बनाएर र त्यसलाई निभाएर यस्तो गर्दछौँ, तब हामी आफ्नो चरित्रलाई, आफ्नो बन्ने सोचलाई दृढ बनाउँछौँ, जसबाट हाम्रो जीवनमा बाँकी सकारात्मक चिजहरू सम्भव हुन्छन्। यहाँ हामी दुईटा तरिका पाउँछौँ जसले हाम्रो जीवनको नियन्त्रण तत्काल हाम्रो हातमा दिन सक्दछ। हामी कुनै वचन दिन सक्छौँ र त्यसलाई निभाउन सक्छौँ, या हामी लक्ष्य बनाउन सक्छौँ र त्यसलाई हासिल गर्नको लागि काम गर्न सक्छौँ। जब हामी वचन दिन्छौँ र निभाउँछौँ, चाहे त्यो वचन सानो नै किन नहोस्, हामीले आन्तरिक इमान्दारीको जड हाल्दछौँ। यो इमान्दारीले हामीलाई आत्मनियन्त्रणको जागरुकता दिन्छ। यसले हामीलाई आफ्नो जीवनको जिम्मेवारी लिने शक्ति तथा साहस प्रदान गर्दछ। जब हामी अरूलाई दिएको वचन लगातार निभाउँछौँ, तब बिस्तारै बिस्तारै हाम्रो लागि हाम्रो प्रतिष्ठा हाम्रो मूडभन्दा बढी महत्त्वपूर्ण हुन्छ। आफैलाई वचन दिने र निभाउने शक्ति प्रभावकारिताको मूलभूत आदतहरूलाई विकसित गर्ने सार हो। ज्ञान, योग्यता र इच्छा सबै हाम्रो नियन्त्रणमा छ। हामी यी तीनैको सन्तुलनलाई सुधार्नको लागि कसैमाथि पनि मेहनत गर्न सक्छौँ। जसरी कटान या प्रतिच्छेदनको क्षेत्र बढ्दै जान्छ, त्यसरी नै हामी ती सिद्धान्तहरूलाई गहिराईबाट आत्मसात गर्न थाल्दछौँ जसमाथि आदतहरू आधारित छन्। यसको साथै हामी चारित्रिक दृढता पनि विकसित गर्दछौँ, जसले हाम्रो जीवनमा बढेको प्रभावकारितालाई अरू सन्तुलित रूपबाट अगाडि बढाउँछ। प्रोएक्टिभिटी 30 दिवसीय परीक्षण। हामीलाई आफ्नो प्रोएक्टिभिटीलाई चिन्न र विकसित गर्नको लागि फ्र्याङ्कलको जसरी मृत्यु शिविरको अनुभवबाट गुज्रिनु पर्ने जरुरत छैन। दैनिकको साधारण अनुभवहरूबाट नै हामी जीवनका असाधारण दबावहरूसँग सामना गर्ने प्रोएक्टिभ क्षमता विकसित गर्न सक्दछौँ। यो हामीमा निहित छ कि हामी कसरी वचन दिन्छौँ र निभाउँछौँ, ट्राफिक जाममा फस्दा कसरी व्यवहार गर्दछौँ, कसरी रिसाहा ग्राहक या उद्दण्ड बच्चासँग व्यवहार गर्दछौँ। यो यसमा निहित छ कि हामी आफ्ना समस्याहरूलाई कसरी हेर्दछौँ र आफ्ना शक्तिहरूलाई कहाँ केन्द्रित गर्दछौँ। त्यो यस भाषामा निहित छ जसको हामी प्रयोग गर्दछौँ। म तपाईलाई चुनौती दिन्छु कि तपाईँ 30 दिनसम्म प्रोएक्टिभिटीको सिद्धान्तलाई अपनाएर हेर्नुहोस्, यसलाई अपनाउनुहोस् र के हुन्छ हेर्नुहोस्। 30 दिनसम्म मात्र आफ्नो प्रभावको वृत्तमा काम गर्नुहोस्, साना साना वचनहरू गर्नुहोस् र त्यसलाई निभाउनुहोस्। पथ प्रदर्शक बन्नुहोस्, मूल्याङ्ककर्ता नबन्नुहोस्, आदर्श बन्नुहोस्, आलोचक नबन्नुहोस्, समाधानको हिस्सा बन्नुहोस्, समस्याको हिस्सा नबन्नुहोस्। यसलाई आफ्नो वैवाहिक जीवन, आफ्नो परिवार र आफ्नो नोकरीमा अपनाउनुहोस्। अर्काको कमजोरीहरूमाथि बहस नगर्नुहोस्, आफ्ना कमजोरीहरूलाई उचित साबित गर्नको लागि पनि बहस नगर्नुहोस्। जब तपाईले कुनै गल्ती गर्नुभयो भने त्यसलाई तुरुन्त स्वीकार गर्नुहोस्, सुधार्नुहोस् र त्यसलाई सिक्नुहोस्। दोष दिने या आरोप लगाउने मुद्रामा नआउनुहोस्। यी चिजहरूमा काम गर्नुहोस् जुन तपाईको नियन्त्रणमा छन्। आफैमाथि आफ्नो बन्ने कुरामाथि काम गर्नुहोस्। अर्काका कमजोरीहरूलाई दोषारोपण गर्नुको साटो उनीहरूलाई करुणाको दृष्टिले हेर्नुहोस्। यो होइन कि उनीहरू के गरिरहेका छन् या उनीहरूले के गर्नु पर्दछ। मुद्दा त यो हो कि स्थितिमा तपाईँ कुन चाहिँ प्रतिक्रिया चुन्नुहुन्छ र तपाईँले के गर्नु पर्दछ। यदि तपाईँ यो सोच्न थाल्नुहुन्छ कि समस्या कतै बाहिरको हो भने आफूलाई रोक्नुहोस्। यो विचार पनि समस्या हो। जुन मानिसहरू आफ्नो बीजरूपी स्वतन्त्रताको प्रत्येक दिन अभ्यास गर्दछन्, उनीहरूले त्यस स्वतन्त्रतालाई बिस्तारै बिस्तारै बढाउनेछन्। जुन मानिसहरूले यस्तो गर्दैनन्, उनीहरूले यो मुर्जाएको पाउनेछन् र अरूहरूले उनीहरूलाई आफ्नो हिसाबले जिउनको लागि बाध्य गरिदिएका छन्। उनीहरू ती स्क्रिप्ट्सको हिसाबले काम गर्दछन् जुन उनीहरूका आमाबुवा, सहयोगीहरू तथा समाजले लेखेका छन्। हामी आफ्नो प्रभावकारिता, सुख र अन्त्यमा म भन्न चाहन्छु, आफ्ना अधिकांश परिस्थितिहरूको लागि पनि आफू नै जिम्मेवार छौँ।
सेम्युअल जोन्सनले भनेका थिए, सन्तुष्टिको मूल मस्तिष्कबाट फुट्नु पर्दछ। जुन व्यक्तिलाई मानवीय स्वभावको यति कम ज्ञान हुन्छ, ऊ आफ्नो व्यवहार नभई कुनै अर्कै चिजलाई बदलेर सुख हासिल गर्न चाहन्छ। उसले आफ्नो जीवनलाई निरर्थक प्रयासहरूमा बर्बाद गर्नेछ र जुन दुःखलाई ऊ दूर गर्न चाहन्छ त्यसलाई कैयौं गुणा बढाउनेछ। यो बुझ्नुहोस् कि हामी जिम्मेवार छौं र प्रतिक्रिया गर्नमा सक्षम छौं। जुन प्रभावकारिता र यसको हर आदतको लागि जसमाथि हामी चर्चा गर्नेछौँ मूलभूत छ। शुद्धतामा लाग्ने सुझाव। 1 दिनको लागि आफ्नो र आफ्ना वरिपरिका मानिसहरूको भाषामाथि ध्यान दिनुहोस्। कति पटक तपाईँ यस प्रकारका रिएक्टिभ वाक्यांश बोल्नुहुन्छ या सुन्नुहुन्छ, जस्तो यदि म गर्न सक्दिनँ वा मैले गर्नुपर्नेछ। 2 कुनै यस्तो घटनाको अनुमान लगाउनुहोस् जससँग तपाईँको निकट भविष्यमा सामना हुन सक्छ र जसमा अतीतको अनुभवको आधारमा तपाईँ सायद रिएक्टिभ तरिकाले व्यवहार गर्नुहुनेछ। आफ्नो प्रभावको वृत्तको सन्दर्भमा स्थितिको समीक्षा गर्नुहोस्। तपाईँ प्रोएक्टिभ तरिकाले कसरी व्यवहार गर्न सक्नुहुन्छ? केही मिनेटसम्म आफ्नो मस्तिष्कमा त्यस घटनाको तस्बिर हेर्नुहोस् र त्यसमा स्वयंलाई प्रोएक्टिभ तरिकाले प्रतिक्रिया गरिरहेको हेर्नुहोस्। स्वयंलाई उद्दीपन र प्रतिक्रियाको बीचको खाडलको बारेमा याद दिलाउनुहोस्। आफैलाई वचन दिनुहोस् कि तपाईँ विकल्प चुन्ने आफ्नो स्वतन्त्रताको प्रयोग गर्नुहुनेछ। 3 आफ्नो अफिस या व्यक्तिगत जीवनको कुनै यस्तो समस्यालाई चुन्नुहोस् जसले तपाईँलाई कुण्ठित गरिरहेको छ। यो तय गर्नुहोस् कि यो कुन श्रेणीमा आउँछ, के यो प्रत्यक्ष नियन्त्रण, अप्रत्यक्ष नियन्त्रण वा शून्य नियन्त्रणको समस्या हो। यसलाई सुल्झाउनको लागि त्यो पहिलो कदम छनौट गर्नुहोस् जुन तपाईँ आफ्नो प्रभावको वृत्तमा उठाउन सक्नुहुन्छ र फेरि त्यो कदम उठाउनुहोस्। 4 प्रोएक्टिभिटीका 30 दिवसीय परीक्षणलाई अपनाउनुहोस्। आफ्नो प्रभावको वृत्तमा भइरहेको परिवर्तनको बारेमा जागरुक रहनुहोस्।